किराज मैले हिजो बेलुका एउटा सानो कथा भने फ्रेन्ड्स म सुरुवात त्यहीँबाट गर्छु हिटलरले एउटा कुखुरा नङ्याएको कथा तपाईँले अलिकति सुन्न आवश्यकता छ हाम्रो स्वभाव जहिले पनि चाकडी गर्ने भयो हामीमा विवेक पलाउँदै नपलाउने भयो हामी सपना देख्ने हुँदै नहुने भयौँ हामी आफ्नो काम गर्न नरुचाउने र अर्काको मात्रै काम गर्ने भयो फ्रेन्ड्स एउटा भाले हिटलरले स्टेजमा लगेर सारा सांसदहरूलाई देखाएर संसदीय व्यवस्था भनेको यस्तो हुन्छ भनेर उसले पढाउन लागिरहेको थियो संसदहरूलाई तिमीले यस्तो गर्न जान्यौ भने मात्रै यो व्यवस्था सफल हुन्छ भनेर सिकाउँदै थियो एक एक गरेर भालेको रौँ थुत्यो फ्रेन्ड्स भाले चिच्याइरहेछ कराइरहेछ कहीँ कहीँ गरिरहेछ नाङ्गै भइसक्यो भाले रगतमै छ भाले त्यसपछि भालेको खुट्टाको डोरी काटेर दुईवटा दाना मकै भुइँमा उडेथ्यो भाले घोटेर खुसी भएर खान थाल्यो फ्रेन्ड्स एक्चुली सम्झिनुहोस् त जसले उसको पुरै जीवन उजाड गरिदियो उसको दुईटा घेडा मकैमा त्यो भाले तुरुन्तै बिग्यो फ्रेन्ड्स त्यति मात्रै होइन जब जब ऊ अगाडि बढ्छ अर्को दुईटा दाना भाले पछ्याउन थाल्यो अब त दुईटा दाना नराख्दै पनि पछ्याउन थाल्यो फ्रेन्ड्स यसैले हो दुईटा दाना थियो आज तपाईँ र म त्यही कम्पनीको मालिक तिमीले हाम्रा जिन्दगीका सबै खुसी लुटिसके तिमीले यति यति कमाउँछन् हामीलाई यति यति दिन्छन् दुईटा दाना दिन्छन् सबै खुसी नाङ्गे झार भइसक्यो कपडा लाछौँ फ्रेन्ड्स अरूले कपडा आएको देखाएछ वास्तव मान्छेले कपडै लाछ नाङ्गै भइसक्यो उसको जिन्दगीमा लगाएको चिज केही पनि भएको छैन सब खुसी सब सपना सबै चिज एकैचोटि भालै केलाइएको झन् केलाइसक्यो र पनि हामी एक दिन पनि आफूलाई क्वेसन गरेनौ कि म कहिलेसम्म मलेसिया बस्दैछु 20 वर्ष भइसक्यो क्वेसन कहिले गर्ने त्यो 20 वर्षमा आएको छोरो 40 वर्ष हुँदा नि हिँड्छ त्यो बिचको 20 वर्षको जिन्दगी अब कहिले जिउन पाउँछ अरे उसले के गरे पनि फिर्ता आउँछ त्यो जिन्दगी कसले फिर्ता गरिदिन्छ त्यो एकचोटि सोच्नुहोस् त हामी पुरै लाइफ ड्यामेज गरिरहेको छौँ आज हामी 40 कटेसी भनेर पुरै जिन्दगी यहाँ बिताएर 40 कटेसी कस्तो राम्रो गीत बनाइरहेछ त्यो उसले प्रिय खुसी हुनुलाई 40 कटेसी रमाउनुलाई 40 कटेसी कोही 40 कटेसी रमाउनेवाला छैन फ्रेन्ड्स 40 कटेसी तपाईँको बाजा बज्नेवाला छ तपाईँको शरीर विभिन्न ठाउँबाट यति धेरै बाजा बज्नेवाला छ कि तपाईँ हस्पिटलको बेडमा बास बस्ने दिन आउँछ 20 वर्ष कमाएर घर बनाउने सपना देखेको मान्छे बनाएको घरमा बस्न पाउने स्थिति छैन फ्रेन्ड्स तपाईँको बास हस्पिटलको बेडमा हुनेवाला छ तपाईँले हिजोदेखि कमाएको पैसा र त्यो घर बेचेर उपचार गर्नेवाला छ दुनियाँ मान्छेको यो हालत भएको छ अस्ति मात्र एउटा नेपालमा प्यारालाइज लिएर गयो गल्फबाट 18 वर्षमा गल्फमा कमाएको सम्पत्ति प्यारालाइसिस भनेर अन्नपूर्ण पोस्टमा आइरहेको थियो हाम्रो लाइफ यस्तो छ फ्रेन्ड्स यसको पछाडि धेरै कारण छ सबभन्दा ठुलो कारण जब मान्छेमा स्ट्रेस पैदा हुन्छ जब फ्रस्ट्रेसन पैदा हुन्छ जब मान्छेमा निराशा पैदा हुन्छ जब दिगदारी पैदा हुन्छ मान्छेको शरीरका सारा सेल्सहरूले पनि नेगेटिभ काम गर्न थाल्छ अब मान्छेको शरीरमा धेरै तपाईँको स्वास्थ्यमा उथल पुथल आउन सुरु गर्छ र बिस्तारै त्यही मान्छे भोलि क्यान्सरको रोगी बन्छ फ्रेन्ड्स त्यही मान्छे मृगौलाको रोगी बन्छ हामी एउटा दुःख भुलाउन आज यो मलेसियाको गल्ली गल्लीमा हेर्नुहोस् यति धेरै साथीहरू घरबाट आएको सपना पुरा भएन त केही छैन यो हाम्रो मात्रै होइन धेरैको कुरा भएको छैन त्यो एउटा पीडा भुलाउन एकपछि अर्को पीडा थप्दै गलत गलत काम गर्दै विकृत र विसङ्गतिमा लाग्दै त्यो भुलाउनै बाहनामा फ्रेन्ड्स उसलाई गाह्रो भएको विचार उसलाई रहर लागेको होइन तपाईँ यो नभनिदिनुहोस् कि मान्छे गलत भयो मान्छे गलत हुँदैन त्यो परिस्थिति विडम्बना हो ऊ त्यो भुलाउने बाहनामा विकल्प नपाएर उसलाई छेउमा बसेर सही गाइड गरिदिने मान्छे नपाएर उसले कोही त्यस्तो सारथी पाएन जसले उसलाई राम्रो बाटोमा हिँड्ने तिम्रो मात्र होइन विकल्प हाम्रो पनि थिएन हामी आज विकल्प खोजिरहेछौँ तिम्रो पनि विकल्प हुन सक्छ भनिदिने असल मान्छे नपाएर आज बर्बाद भइरहेछ दिनदिनै मान्छे बर्बाद भइरहँदा त्यो पत्रिकामा नेपालीको नाम आइरहँदा फ्रेन्ड्स हामीलाई त कलेजो दुख्छ सायद हाम्रै देशमा रोजगारी भइदिया भए या यहाँ आएर पनि हामी बर्बादी नभइदिया भए त्यसमा पनि नेपाली भन्ने शब्द नआइदिया भए कता कता हामीलाई फिल हुन्छ नि मैले तपाईँलाई किन भनेको भने आज हामी डिएक्सनमा छौँ ठुलो उत्तरदायित्व बोकेर हामी त यो हलमा छौँ हामी भोलि हामी कहाँ जान्छौँ या गर्छौँ गर्दैनौँ छोड्छौँ त्यो हामीलाई थाहा छैन तर यदि गर्छौँ भने हामीसँग एउटा ठुलो दायित्व छ त्यो हजारौँ त्यस्ता मान्छेहरू छन् जसलाई हामीले सुधार्नुपर्ने दायित्व छ जो राज्यले गर्न सकेन फ्रेन्ड्स यहाँ डिएक्सनले त्यो एउटा सिस्टम बनाइदिएको छ कि धेरै मान्छेलाई तिमी यो हलमा लिएर आऊ
धेरै भन्दा धेरै मान्छेलाई पढाओ, यस्तो चिज पढाओ कि जीवनमा फर्केर पुरानो बाटोमा कहिले पनि नजाओस्, पुरानो बाटोमा कहिले जानै नपरोस्। त्यस्तो चिज पढाओ कि यो एउटा यस्तो भट्टी छ, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ वासिङ मेसिनमा कपडा धुनुहुन्छ, तपाईँले जब त्यो गोडा मुनतिर तकिया मुनतिर अथवा तपाईँको चाहिँ घुर्यानीतिर लगेर त्यो मैलो कपडा थुपार्दा त्यो कपडाले बहुत छिट्ट दुखाउँछ। मलाई हिजोसम्म लगाउँदै थियो, आज ल्याएर त्यो घुर्यानीमा उभिदियो, मजाले मस्ती गरेर लगाए, मैले बनाएर लगाउँदै जब त्यसलाई झोलामा टिपेर लगेर वासिङ मेसिनभित्र हालिदिनुहुन्छ त्यो फुर्क पर्छ, आहा अहिले चाहिँ भने मलाई राम्रो ठान लिएर राखेको, त्यो सफा हुन्छ वासिङ मेसिन। जब त्यो साबुन सरफ छर्किदिन थाल्यो, होइन मलाई यो के गर्दैछ, ढ्याप्प ढोका लगायो, निसास्यो मलाई बर्बाद गर्दैछ। जब एकछिन त्यो मेसिन चल्न थाल्यो, तपाईँले क्वाइन हालिसके पछाडि यति आतिन्छ, यति चिल्लाउँछ, उसलाई म बाँच्छु भने फिलै हुँदैन। तपाईँ 30 मिनट मात्रै कुर्नुहोस् फ्रेन्ड्स, यस्तो खारी र यति सुकिलो भएर यति खुसी भएर निस्किन्छ नि, त्यो बयान गरी साध्यै छैन। यो त्यस्तो भट्टी हो, यहाँ मान्छे आत्तिन्छ, यहाँ मान्छे मात्तिन्छ, यहाँ मान्छे छोडेर जान्छ, यहाँ निसासिन्छ, जम्मै कुरा हुन्छ। तर त्यो सबै सहन सक्यो भने, त्यो सबै धैर्य गर्न सक्यो भने सुकिलो भएर निस्किन्छ फ्रेन्ड्स। त्यस कारण मैले हिजो तपाईँले हेर्नुभएको सफल जीवनमा सुरुमै भनेको छु कि तपाईँलाई भ्रम नहोस्, डिएक्सन सबैको लागि होइन, सुन्नुभएको छ, फर्स्टमै छ, किन झुक्क्याउने मान्छेलाई, तपाईँलाई नहुनु पनि त सक्छ, संसारमा सबै चिज कहाँ हामीसँग छ त नि, सबै चिज सबैको लागि हुँदैन दुनियाँमा, त्यो लेखेकै हुँदैन फ्रेन्ड्स। मलाई त्यो दुबईको बुर्ज अल अरब भन्ने बिल्डिङ चाहिएको छ मेरो हुन्छ फ्रेन्ड्स, हुँदैन, संसारको सब चिज सबैले लेखेको हुँदैन। तपाईँलाई डिएक्सन नहुनु पनि सक्छ भन्दैछ त, मैले इमान्दार भएँ नि फ्रेन्ड्स, भोलिपल्ट गाली गर्न पाएन, नहुनु पनि सक्छ, कहाँ भइरहेछ त, यहाँ डायमन्ड सिने डायमन्ड डबल डायमन्ड सडकमा छ फ्रेन्ड्स, नहुन सक्छ। त्यस कारण तपाईँ सुरुमै आफूलाई क्वेसन त्यहीबाट गर्न सुरु गर्नुहुन्छ, यसले किन सबैलाई होइन भनिरहेछ, सुन्दा ठिकै लाग्छ, मन पनि छुवाछ, विदेशको पीडा पनि रहेछ, तर फेरि सबैलाई होइन भन्छ। यो तपाईँले आफूलाई एकपटक सोध्नुहोस् भनेर हो, सोध्नुहोस् कि जीवनमा यो चिज मेरो लागि हो कि होइन, उत्तर तपाईँले दिने हो, तपाईँको भित्रबाट आउनुपर्छ। रामबहादुर सरले यति राम्रो मोटिभेसन दिएर जानुभयो, जगेन्द्र सरले यति राम्रो कुरा गरेर जानुभयो, अरू धेरै सर मिसहरूले कुरा गरेर जानुभयो, एकछिन तपाईँ ग्रुप ग्रुप उफ्रिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ, मलाई त गाह्रो भएको थियो, म 19 दिनदेखि सुतेको छैन फ्रेन्ड्स, कोही दिन 2 घन्टा कोही दिन 1 घन्टा, आज राति 2 घन्टा 2.5 घन्टा सुते, जम्मा रातभरि म कराएरै आएको, तपाईँहरू धेरै मसँगै हुनुहुन्छ, 19 दिन हो लाइफमा यति धेरै अनिन्द्रा मेरो लाइफमा फर्स्ट टाइम हो। मान्छे यति धेरै पढाएको छ, मान्छेले यति धेरै पढाएको छ, तपाईँ यति धेरै उफ्रिनुहुन्छ, खुसी हुनुहुन्छ, माला लाउँछ, खाना लाउँछ, दुनियाँ गर्छ, तर एउटा क्वेसनको उत्तर आफूले दिन नसक्दा यत्रो खुसी, यत्रा मान्छेलाई कष्ट दिएर लगाएको खाना र मालालाई कोठाको कुनामा हुर्याएर फेरि तपाईँ पुरानै जिन्दगी जिउन थाल्नुहुन्छ फ्रेन्ड्स, यो बहुत पीडाको कुरा। मलाई डिएक्सनको प्रेजेन्टेसन दिने यही नै दुःख लाग्छ, प्रेजेन्टेसन दियो, मेम्बर बन्छ, 2-4 दिन प्रोडक्ट खान्छ, ठुल्ठुलो कुरा पनि गर्छ, कोट टाई पनि लगाइहाल्छ, फेरि उही छोडेर उही मार्केटमा नेगेटिभ बनेर हामीसँग पनि नेगेटिभ बन्छ, सबै मान्छे नेगेटिभ बन्छ फ्रेन्ड्स, यो किन भइरहेछ, कहाँनिर हामी चुक्यौँ, त्रुटि हाम्रो हो, हामीले पढाउन जानेनौँ फ्रेन्ड्स, हामीले मान्छेको भावना बुझेनौँ, तपाईँ के चाहनुहुन्छ जीवनमा भन्ने कुरा हाम्रो बुझ्ने आएन, हामी असफल भयौँ फ्रेन्ड्स यहाँनिर। वास्तवमा म त यो स्टेजमा हेर्नुहोस्, मैले 4-5 भर्डेन खाएर कतार जानुभन्दा पहिला नै 4-5 भर्डेन खाएर गएको मान्छे, मलाई पनि जीवनमा एउटा घर बनाउने सपना थियो फ्रेन्ड्स, मैले तपाईँलाई गाली गरेँ, मेरो त्योभन्दा ठुलो केही पनि थिएन, मैले पढेको पढाइमा त्योभन्दा ठुलो चेता नै थिएन फ्रेन्ड्स, मैले ठुलो कुरा सोच्न त मेरो वरिपरि ठुला कुरा सोच्ने सङ्गत हुनु पर्थ्यो, मसँग त्यो सङ्गत थिएन, मेरो स्तर जे थियो त्यही स्तर अनुसारको सोच भएको मान्छे मसँग हुन्थ्यो फ्रेन्ड्स, यो तपाईँसँग पनि हुने यही हो, मेरो वरिपरि सङ्गत त्यस्तो थिएन, ठुलो ठुलो सपना बोक्ने मान्छे मसँग त्यो खालको स्किल थिएन, मैले त्यो पढ्नै सकिनँ फ्रेन्ड्स त्यो अवस्थासम्म, जसले गर्दा मेरो पनि त्यो सानो एउटा काठे धनसारलाई
अलिकति एक ढलानको अलिक ठुलो धनसार बनाउने सोच भन्दा केही पनि थिएन, त्यही एउटा सोच बोकेर गएको। त्यो एउटा सोचको लागि म 4-5 भोल्टेन खाएर म एउटा बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा सेक्युरिटी गार्डमा काम गरेर पुगेँ फ्रान्स। मैले हिजो राति आउने साथीहरूले हेर्नु भएको थियो मलाई, आज पनि त्यो जिउँदै छ त्यो कम्पनी, त्यो कम्पनी मात्र जिउँदै भए त हुन्थ्यो फ्रान्स। मैले हात जोडिरहँदा पनि, म नेपाल आएर यत्रो एक्जाम्पल दिएर जाँदा पनि दर्जनौ साथीहरू त्यहाँ अझै काम गरिरहेको छन् फ्रान्स। यसको उत्तर के हुनसक्छ फ्रान्स? यसको औषधि कहाँ छ? अब के चाहिँ गर्दा उहाँहरूले बुझ्ने यो कुरा? यसको एउटै मात्रै औषधि के हो भने, यो संसारमा केही यस्ता पनि मान्छे हुन्छन् जसलाई खुसी चाहिएकै छ, संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई परिवार चाहिएकै छैन, संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई जीवनमा उन्नति प्रगति गर्नु नै छैन, र संसारमा यस्ता पनि मान्छे हुन्छन् जन्मिँदा भन्दा नि कुरूप र विरूप भएर मर्नु भएको छ। त हामीले के गर्न सक्छौँ फ्रेन्ड्स? कि देखेर सिक्ने हो कि गरेर जान्ने हो? हामी देखि पनि रहेछौँ, गर्दैनौँ र गर्नै खोज्दैनौँ र जानिँदै जानिँदैन, त यसको कुनै उपचारै हुँदैन। मलाई दुःख लागेको कुरा यति धेरै हुनुहुन्छ, यहाँ फोटो खिच्ने लाइन हुन्छ बेला बेला सेल्फी, तपाईँको सेल्फीको भ्यालु तपाईँले डिलिट गर्नुहुन्छ भोलि, सायद तपाईँहरू हाम्रो लाइफमा यो यात्रामा यो जर्नीमा तपाईँ नहुनु पनि सक्नुहुन्छ। जिन्दगी त एउटा यात्रा हो नि साथी, तपाईँसँग यात्रा गर्ने मान्छे विदेश मात्रै यात्रा होइन, जन्मेको दिनदेखि नै यात्रा गर्ने मान्छे, एकैचोटि एकै दिन जन्मदिन परेका कमै मान्छे बितिसक्यो होला नि साथी, सबै हुनुपर्छ भन्ने पनि ग्यारेन्टी छैन, त्यो जरुरत छैन। कति मान्छे बिच बाटोमा आएर बित्यो होलान्, कति मान्छे मलेसियामा आएर फर्कियो होलान्, फर्काइयो होला बाघसँग, र कति तपाईँभन्दा धेरै वर्ष बस्ने सपना पालेर बसिरहनु भएको होला। यो यात्रा हो, हरेक मान्छेले यात्रा कस्तो बनाउने भन्ने कुरा, यात्रीले डेस्टिनेसनलाई कसरी बुझ्छ, यात्रीले आफू यात्रा गर्ने गन्तव्यलाई कसरी बुझ्छ भन्ने कुरामा निर्भर गर्छ। तपाईँ मलेसियाको सट्टा कतार पनि यात्रा गर्न सक्नुहुन्थ्यो, कुवेत पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले मलेसिया नै चुज गर्नु, किन तपाईँको यात्रा, तपाईँको गन्तव्य, तपाईँको सपना मलेसियामा देख्नु, त्यस कारण तपाईँ मलेसियामा हुनुहुन्छ। म एउटा सेक्युरिटी गार्ड, मैले मेरो यात्राको क्रममा जतिसुकै अन्डर र ठक्कर खाए पनि जुन दिन मैले डिएक्सन पाएँ, मैले 3 महिना मात्रै कतारमा डिएक्सन गरेँ फ्रान्स, 3 महिना डिएक्सन गरे पश्चात म जिन्दगीभरिको लागि म मेरो परिवारसँग नेपाल हुन्छु। जम्मा 3 महिना गरेँ मैले, म कहाँ पुगेँ पुगिनँ मलाई क्वेसन छैन, मेरो लाइफमा म आज जुन जुन क्षेत्रमा जान जान्छु त्यो मेरो कुनै दिन झुक्किएर, सपना कहिले काहीँ त आउँछ नि, समुद्रमा फाल हानेको सपना आउँछ, जो विदेशै आएको छैन उसले समुद्रै देखेको छैन, कहिले काहीँ सपनामा समुद्र आइपुग्छ, यस्तो तपाईँको जिन्दगी नै भयो होला, कहिले नसोचेको कुराहरू के आइरहन्छ। तर मेरो जीवनमा भुलेर पनि यो दिनको सपना चाहिँ थिएन फ्रेन्ड्स, अरू आयो होला नि धेरै सपना जुन ठाउँमा म उभिरहेको छु, जति म सेटिस्फाई छु, यो मेरो कहिले ड्रिम थिएन फ्रेन्ड्स। यो सपना त मलाई डिएक्सनले सिकायो, डिएक्सन एउटा सपनाको घर हो, यहाँ अनगिन्ती सपनाहरू छन्, साइज साइजको सपना छ, तपाईँलाई कुन चाहिँ सपना पुरा गर्नु छ पुरा गर्नुहोस्। यो सबैको एउटै सपना छैन, रामबहादुर तामाङको सपना र अशोकको सपना, बुद्धिमान सलिमको सपना र लिगिकाको सपना एउटै छैन फ्रेन्ड्स। हामी डिएक्सनमा छौँ, सफल हुने साइज र आकार फरक हुन्छ, त्यसको मजाक लिने स्वाद लिने कुरा फरक हुन्छ, रसो एउटै भए पनि कसैले बढी गुलियो भएर मुख बिगार्छन्, कसैले गुलियो कम भएर अलिकति थप्दै हुन्थ्यो जस्तो गर्छन् फ्रेन्ड्स। त्यसकारण हरेक मान्छेले आफ्नो सपनाको निर्धारण आफैले गर्ने हो, यो एउटा सपनाको घर हो, जति देखेर पनि तपाईँको सपना सकिँदैन। तर दुनियाँमा सपना देखेर पाइन्थ्यो भने धेरै मान्छेहरू तपाईँको सफल भइसक्छ। यो संसारमा भित्रबाट भोक जाग्नुपर्छ फ्रेन्ड्स, जब भोक जाग्छ एउटा घैँटोमा आधा गाग्ने पानी छ, एउटा कागले कसरी खान सक्छ थाहा छ तपाईँलाई? कसरी खान मिल्छ? आधा गाग्ने पानी छ, कागलाई तिर्खा लाग्यो कसरी खान्छ? उसले धेरै सोच्छ, छटपटाउँछ, मुटो घुसार्छ, तल देख्छ भेट्दैन, तल छिर्नु डुबिन्छ, धेरै सोचिसकेपछि उसले के गर्छ? काठका टुक्रा बोक्दै भित्र हाल्दै, ढुङ्गाको डल्ला डल्ला लाँदै भित्र हाल्दै एक दिन बिस्तारै भरिँदै जान्छ। माथि पुगेपछि के हुन्छ? जब उसले भेट्ने हुन्छ नि उसले खान्छ। त्यो किन त्यस्तो बाध्यता उसलाई पर्यो? किनकि उसलाई तिर्खा लागेको थियो फ्रेन्ड्स। खोइ तपाईँलाई तिर्खा लागेको, तपाईँ आफैलाई ढाकिरहनु भएको छ, कहिलेसम्म झुट बोल्नुहुन्छ तपाईँ? किन आउनुहुन्छ यो हलमा, फेरि किन अस्ताउनुहुन्छ यो हलबाट? तिर्खा किन लाग्दैन तपाईँलाई?
रातभरि नसुत्दा एसीमा सुत्दा नि तिर्खा लागिरहेछ मैले सातपल्ट पानी खाएछु नि तपाईँलाई तिर्खा लाग्दैन कतिचोटि खानुभयो त्यो पानी तपाईँ पिसाब गर्ने डरले तपाईँलाई तिर्खा लाग्दैन नट नोज फ्रेन्ड्स तिर्खा लगाइरहने हो खाइरहने हो फ्याँकिरहने हो जिन्दगी यसरी नै चल्छ त्यस कारण तपाईँलाई भित्रबाट तिर्खा लाग्नु पऱ्यो भित्रबाट भोक जाग्नु पऱ्यो भित्रबाट सफल हुने त्यो सपना तपाईँलाई आउनु पऱ्यो दुनियाँले घोटेर पिलाइदिनु मिल्दैन फ्रेन्ड्स दुनियाँले त स्याम्पल देखाउने हो रामबाबु सर अघि भन्नुभयो म तामाङको छोरो पढाइ छैन तर म सफल छु योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ दुनियाँमा केही पनि हुन सक्दैन तपाईँको लागि कसैले घन्टौँ घोक्रो सुकाएर यहाँ बोलिरहन्छ फेरि पनि तपाईँ घरमा गइसकेपछि यो हराएर जान्छ तपाईँमा एउटा समस्या छ साथी तपाईँले डिएक्सनलाई बुझ्नु भएन तपाईँ डायमन्ड हुनुभयो डिएक्सन बुझ्नु भएन डायमन्ड बन्न डिएक्सन बुझ्नु पर्दैन तपाईँ एक एक अञ्जुली प्रोडक्ट खान सिक्नु भएको छ मैले सानो अञ्जुलीको अञ्जुली खाएछ त्यो डायमन्ड आफै भइहाल्छ छजनालाई खुवाइदिने आफू खाइदिने यो भनेको छैन डिएक्सनले तपाईँ सिस्टममा खानुहोस् जिन्दगीभरि खानुहोस् भनेको छ सिस्टममा गर्नुहोस् सधैँको लागि गर्नुहोस् भनेको छ यो दुई दिने चटक्कै होइन यो यो सर्कस हो र यो त मल्टिलेभल मार्केटिङ मन लाग्दै गर्नुहोस् मालिक बन्नुहोस् भनेर मल्टिलेभल भने त होइन मन लागेको गर्नुहोस् मालिक बन्नुहोस् यही मल्टिलेभल यहाँ चटक गर्ने दुई चार दिन रमाइलो गर्ने होइन तपाईँ आफूलाई जबसम्म खुल्ला बनाउनुहुन्न नि जबसम्म खुलेर तपाईँ बाहिर आउनुहुन्न जबसम्म तपाईँ खुलेर बताउन सक्ने हुनुहुन्न खुलेर जिउन सक्ने हुनुहुन्न र वास्तवमै विश्वास गर्नुहुन्न तबसम्म एउटा सिनको पनि हुँदैन फ्रेन्ड्स तपाईँलाई आज आफ्नो काकालाई आफ्नो मामालाई भन्न आँट छैन उनीहरू मास्टर छन् त्यस कारण मास्टर त अलिक पढे लेखे हुन्छ नि हामी त मास्टर नभएर यहाँ हो तपाईँलाई आँट छैन किनभने उनीहरू त पढेको मान्छे छ कतै गाली पो गर्छन् कि यो दुनियाँमा राम्रो चिज बताउन पनि कसरी गालीको डर हुन्छ हामीले त तिनवटा कुरा भनेका छौँ तपाईँ डिएक्सन त्यस कारणले गर्नुहोस् यदि तपाईँलाई सुध्रेर असल मान्छे बन्नु छ त्यो असल मान्छे त तपाईँको मामा र काकालाई पनि बन्नु छ चाहे उनीहरू मास्टर किन नहुनु मास्टर हुँदैन त मान्छे असल हुँदैन नि तपाईँ तपाईँको जीवनमा स्वस्थ बन्नलाई डिएक्सन गर्नुहोस् भनेका छौँ हामी स्वस्थ त तिनलाई पनि बन्न परेको छ यो दुनियाँमा स्वस्थ बन्न नपर्ने मान्छे कोही छैन तपाईँलाई थाहा छ कत्रा कत्रा डक्टरहरू ढलिरहेछन् सुन्नुभएको छ न्युजहरू मैले नाम लिन चाहिनँ नाम चलेका नामु डक्टरहरू भक्लो भक्लो ढलिरहेछन् कोही क्यान्सर कोही के प्यारालाइज कोही किडनी फेल भयो खोइ त बाँच्यो संसारमा औषधि खाएर बाँच्ने भए सबभन्दा धेरै आयु डक्टरको हुन्थ्यो तर आज डक्टरको आयु छोटो भइरहेछ फ्रेन्ड्स मैले तपाईँलाई किन एक्जाम्पल दिएको भने बाँच्नको लागि फुड सप्लिमेन्ट्री विकल्पै छैन किन हाम्रो फुड अब काम नलाग्ने भइसक्यो एक्सपायरी अहिले हामीले खाएको खानेकुरा जुन हामी दैनिक खान्छौँ बजारमा त्यो त तपाईँ गाई वस्तुलाई पनि पस्न छोड्ने भइसक्यो त्यति धेरै रसायन त्यति धेरै केमिकल त्यति धेरै विषारी अस्ति कान्तिपुरमा एउटा न्युज हेर्नुभयो होला तपाईँले नेपालमा अहिले प्रयोग भइरहेको मार्केटमा आएका कस्मेटिक्स मध्ये 1 PPM रसायन हुनुपर्ने कस्मेटिक्समा 13,957 PPM भेटियो फ्रेन्ड्स कति गुणा भयो हिसाब गर्नुहोस् त 1 PPM 13,000 PPM हामी कुन हालतमा छौँ यो हाम्रो स्ट्यान्डर्ड होइन यो हामी सिक्न र सोच्न सक्दैनौँ फ्रेन्ड्स हाम्रो सिक्न आवश्यकता पनि छैन हामीले बुझ्ने कुरा के हो भने अब बजारमा जे खाँदैछौँ बाँच्नको लागि अब यो यस्तो लाग्न थाल्यो कि हामी मर्नको लागि खाँदैछौँ यसको कुनै औषधि नै छैन फ्रेन्ड्स दुनियाँमा एउटा पनि त्यस्तो एलोपेथिक मेडिसिन हुँदैन जसमा न्युट्रिसन मिसिएको होस् सोध्नु होला गएर डक्टर साहबहरूलाई कहीँ हुँदैन मात्रै यसको विकल्प सप्लिमेन्ट्री हो दुनियाँमा हजारौँ कम्पनीहरूले सप्लिमेन्ट्री बनाइरहेछन् उनले सपना देखाएछन् एक दिन सबै ढल्नेवाला छ यो वर्ष 10,000 मान्छेलाई नयाँ क्यान्सर थपियो नेपालमा 30-35,000 भन्दा बढी डायबिटिसको रोगी थपियो त्यसै अनुपातमा मृगौलाको रोगी थपियो प्रोस्टेट ग्ल्यान्डको त झन् यति धेरै थपिएको छ प्रब्लम र महिलाको थाइराइड त्यही अनुपातमा छ अरू पाठेघरको क्यान्सर स्तन क्यान्सर यो त्यो यो अनगिन्ती रोगै रोग थपिएको थपै छ फ्रेन्ड्स त्योभन्दा धेरै त हस्पिटल थपिया छ र हरेक वर्ष डक्टर थपिया छ खोइ त सोच्नुहोस् सोच्नुहोस् न एकपल्ट अब संसारमा बाँच्न विकल्पै छैन हामीले बुझे पनि विकल्प छैन नबुझे नि विकल्प छैन डक्टरले नबुझिया हुन् र तिमीलाई विकल्प थाहा नभए बिचरा उसले मेडिसिन पढे मेडिसिन जाने त्यो पाउँछ मान्छेले हरेक मान्छेको आफ्नो विधा हुन्छ
मलाई हलो जोत्न आउँथ्यो होला, तर नेपाल सरकार चलाउनेको एउटा ठुलो मन्त्रीलाई हलो जोत्न आउन त मिल्छ? हरेक मान्छेको आफ आफ्नो क्षेत्र हुन्छ, त्यहाँको विषय विशेषज्ञ हुन्छ हो, यसको मतलब सबै क्षेत्रको विज्ञ कहिले पनि हुन सक्दैन। सायद उनले तिनले यी पढे लेखेका मान्छेहरूले वैकल्पिक चिजको खोजी गरेनन् कि, या त्यो ठाउँसम्म वैकल्पिक चिज कसैले पुर्याइदिएन कि, त्यस कारण आज मान्छे ढलिरहेछ। र हामीसँग फ्रेन्ड्स यस्तो एउटा चिज छ, तपाईँलाई धक लागिरहेछ, लाज लागिरहेछ, डर लागिरहेछ, जसलाई संसारले वर्ल्डकै मिराकुलस किङ अफ हप, संसारका जडीबुटीको राजा भनेर तपाईँले खेलाउने मोबाइलको गुगलमा छरपष्टै आउँछ फ्रेन्ड्स, जडीबुटीको राजा, मिराकुलस किङ अफ हप, जो अलरेडी जडीबुटीको राजा छ। अब तपाईँलाई रानी, प्रजा, जनता किन चाहियो फ्रेन्ड्स? राजा चुज गर्नुहोस् न, तपाईँलाई कुनै देशको राजाले आएर अँगालो हाल्यो भने तपाईँ प्रजासँग फोटो दिनुहुन्छ कि राजासँग? तपाईँसँग संसारको सबै मेजर चिज छ। आज विश्वका 10,000 डक्टर यसमा दौडिरहेछन् पागल भए, तपाईँ र म त के पागल भएको छ होला? उनले हेर्नुहोस् अब एलोपेथीमा भन्दा यसमा ठुलो भविष्य छ भन्ने कुरा हामीले भन्दा पहिला उसले बुझ्छ कि मान्छे कति रोगले ढल्या छ, आँकडा उसलाई थाहा हुन्छ हामीलाई भन्दा, त्यस कारण उनीहरू पागल भएर लागेछन्। आज एसियाकै वरिष्ठ कार्डियो भास्कुलरको डक्टर आरएस रञ्जन जस्ता मान्छेहरू पुरै पागल भएर लागेछन् डिएक्सनमा, हजारौँ डक्टरहरू लाग्नु भएको छ, उहाँहरूले फ्युचर बुझ्नु भएको छ फ्रेन्ड्स। ड्रिम हामीले भन्दा उहाँहरूले ठुलो ड्रिम देख्न सक्नुहुन्छ, अलिक परसम्मको देख्न सक्नुहुन्छ, त्यस कारण उहाँहरूले चतुर्याई गरेर लागिसक्नु भएको छ। जसलाई जरुरत छ, जो डक्टर रञ्जनले काम गरेको ठाउँ बराबर हैसियतमा जान पाउने त्यो अपर्च्युनिटी दिएछ एउटा साधारण मान्छेलाई, जसलाई नभई भएको छैन त्यो चाहिँ मान्छेले ढिलो बुझ्छ फ्रेन्ड्स। यही मेरो दुर्भाग्य छ, हामीसँग विकल्पै छैन। उनी त एउटा बिरामी चिरेर पनि लाखौँ कमाउन सक्छन्, विकल्प भएको मान्छे, त्यस्तो मान्छेले फ्युचरमा यसलाई ठुलो विकल्प मान्यो, उसले पनि त्यही सिङ्गल मेम्बरसिप कार्ड बनाएर प्रोडक्ट युज गर्नुपर्छ फ्रेन्ड्स। यो नखाइकन उसको पिबी हुँदैन, उसलाई पनि उसको शरीर र उसको गालामा रङ नबद्लिकन मान्छेले पत्याउँदैन फ्रेन्ड्स, उसको पेसाभन्दा बाहिरको चिज हो यो। त्यही चिज हामीले पनि त गर्ने हो। कुन चाहिँ डिएक्सनले चाहिँ फरक फरक तपाईँको मेम्बरसिप फर्म बनाइदिएछ कि तपाईँ एउटा साधारण मान्छे, कोही एकजना डक्टर, इन्जिनियर, पाइलट छैन, उनी गोल्ड डायमन्ड छन्, तपाईँ पनि गोल्ड डायमन्ड बन्न सक्नुहुन्छ, रामबाबुजी त जितेर क्राउन भइसक्नु। यति ठुलो अपर्च्युनिटी छ, संसारको बेस्ट फुड सप्लिमेन्ट छ, भोलिको लागि बाँच्ने सबभन्दा ठुलो वैकल्पिक चिज छ हामीसँग। सिर्फ एउटै कुरा भनिदिएको छ कि तपाईँ यो चिज रेगुलर प्रयोग गर्नुहोस्, तपाईँ लामो आयु बाँच्न सक्नुहुन्छ। बाँच्न मन नलाग्ने यो हलमा कतिजना हुन्छ, हात उठाउनुहोस् त हेरौँ, विचित्र भएको जिन्दगी देखेर जसलाई बाँच्नु नै छैन, हात उठाउनुहोस् त, झुकेर उठाउनु होला, फेरि उठाउनु भयो एकजनाले, मोबाइल उठाउनु भयो कि हात उठाउनु भयो, दुइटै उठेन चाहिँ म कन्फ्युजन परेँ। हेर्नुहोस् हामी यत्रो कुरा गरिरहेछौँ, हामी बाँच्ने कुरा गरिरहेछौँ, तर हात नउठाउनुहोस्। यस्तो स्थितिमा यति सजिलो ढङ्गले प्राप्त भएको चिज हामी खान चाहँदैनौँ। एउटै चिज भनेको छ, ब्रान्ड चेन्ज गर, भनेको तपाईँले खाइरहेको सामान राम्रो छैन, अर्को चाहिँ खाऊ भने। अब हिजोसम्म पल्ला घरिको पसलबाट एउटा चिया ल्याएर खान्थेँ, त्यसको टेस्ट नै टर हुन थाल्यो, आज मैले टोकला खाएँ, भोलि मुना खाएँ, पर्सि सुप्तिम खाएँ, यो त जिन्दगीमा हिजै गरेको छ नि फ्रेन्ड्स। तपाईँ हिजो सात ठाउँमा टालेको कट्टु लाएर हिँडे होइन, बिर्सिनु भयो, आज किन नहिँडे? ब्रान्ड चेन्ज, आज मलेसिया आइयो, लाउरे भइयो, सुकिलो सुकिलो टी सर्ट लाउने भइयो, यो त तपाईँले चाहेर होइन, परिस्थिति र समयले आफै हाम्रो ब्रान्ड चेन्ज गरिदिँदै गएको छ। त्यही भित्र खाने कुराको त झन् पहिला ब्रान्ड चेन्ज गर्नुहोस्, किनकि बाँच्नु पहिला जरुरत छ भने त हो यहाँ, अरू केही नौलो कुरा भनेको छ? एउटा नौलो कुरा भनेको छ, बिर्सिनु भयो तपाईँ, हाम्रो बाउले पनि खाएरै बुढो भाव, हजुर बाउ त झन् खाएर झन् बुढो हुनुभयो, किन उहाँलाई 80 वर्ष खानुभयो, धेरै खासी बुढो हुन्छ मान्छे, यहाँनिर धेरै खासी तन्नेरी हुन्छ भनिदिन्छ, रामबहादुरजी तन्नेर भएर भर्खर माया विरोधी गीत गाउन थाल्नु भएको छ। समस्या भयो तपाईँलाई, 80 वर्षको बुढा चाउरी परेको गाला तन्काउन ब्युटी पार्लर धाउँछ, तपाईँलाई 80 वर्षसम्म गाला यही कोठामा बसेर प्रोडक्ट खाएर तन्काउन पाउनुहुन्छ, तपाईँलाई टेन्सन छ? कसलाई चाहिँ चाउरी पर्न मन लाग्यो? सकि नसकि यता डलेर आउनु भयो होला अहिले, रहर त छ नि, तपाईँलाई ठिक मरुन्जेल रहर पुर्याइदिन्छु भनेछ प्रोडक्ट। त्यति मात्रै हो र, अर्को एउटा अचम्मको कुरा छ, जिन्दगीभरि प्रोडक्ट खाँदाखेरिमा हाम्रो बाबुबाजेले रोग बाहेक केही पनि कमाएनन्, यहाँ त पेटभरि खाइदिनुहोस्,
यहाँ तपाईँ डायमन्ड कमाउनुहुन्छ, यहाँ तपाईँ डबल डायमन्ड कमाउनुहुन्छ, यहाँ एम्बासडर, हिजो कुन चाहिँ सुपर मार्केटको सामान खाँदा तपाईँ डायमन्ड बन्नुभयो, कुन दिन भोको बस्नुभयो र आज मात्रै खानुभएको छ, सधैँ खानुभएको छ, तर हिजो कहिले डायमन्ड बन्नु भएन, हिजो त रोगेत्रो बन्नुभयो, धेरै खानुभयो, जे खाए नि रोग लाग्ने कुरा खानुभयो, रोगै रोगको पोको बोकेर हस्पिटलमा जानुभयो, थप खर्च निम्ति फ्रेन्ड्स, यहाँ त सेभिङ छ, रातो च्याउ खाँदा खर्च एक रुपियाँ नै हुँदैन, यो खाँदा त रोगै लाग्दैन, रोग्नु लाग्छ त पैसा खर्चै भएन नि तपाईँको जिन्दगीमा, त्यस कारण यसले तपाईँको स्वास्थ्य मात्रै होइन जिन्दगी बदलिदिन्छ फ्रेन्ड्स। यति चिज नबुझेर खाइदिँदा तिमी धनी बन्छौ भन्दै छ, खाइदिँदा तिम्रो जिन्दगी उज्जवल हुन्छ, तिमी फ्री हुन्छौ, तिमी तिम्रो परिवारको पास जान्छौ, ताकि फेरि तिम्रो लुटिएको खुसी फर्केर आउँछ, यही कुरो चित्त नबुझेर हामी यहाँ बसिरहेछ, कस्तो अचम्म छ यहाँनिर, खुसी हुन मन लाग्नु यो रोग कहिलेबाट सुरु भयो हामीलाई, के नाम हो यो रोगको, कि जसलाई खुसी हुन मन लाग्दैन, जसलाई सुखी हुन मन लाग्दैन, जसलाई समृद्ध हुन मन लाग्दैन, जसलाई धनी हुन मन लाग्दैन फ्रेन्ड्स। हेर्नुहोस् तपाईँलाई अहिले पनि एउटा चिजले साह्रै सताइरहेछ, म साह्रै गरिब छु, मसँग पैसा छैन, म अनपढ छु, म नेपालको सुदूरपश्चिममा सुदूरपूर्वमा जन्मेको एकदमै कुना काप्चामा जन्मेको मान्छे, मैले भनेको कसैले पनि सुन्दैनन् किनकि मेरो स्ट्यान्डर्ड एकदमै सानो छ, बहुत ठुलो शरम छ तपाईँलाई। हेर्नुहोस् मलाई पनि त्यही लाग्थ्यो, सुरु सुरुमा मलाई पनि यस्तै लाग्थ्यो, त्यो डिएक्सन गर्दा नगर्दा सधैँ यस्तै लाग्थ्यो, 7 वर्षदेखि तपाईँको भिडियो किन आएन सर भन्छन् मान्छे, म 7 वर्षदेखि भिडियो बनाउँदै लागेको छैन कि मलाई भिडियो बनाउन आवश्यकै छैन, सधैँ मेरो काम भिडियो बनाएर बेच्ने हो र, मैले कहिले बेच्न आएँ भिडियो तपाईँलाई, होइन मलाई भिडियो बनाउनु छैन, मलाई मेरो जिन्दगीमा थप अरू नयाँ चिजहरूमा उचाइ हासिल गर्नुहोस्, म तपाईँको डिएक्सन अलावा 7 वर्षसम्म म नेपाल गएर जब 3 महिना पछाडि स्टार्जिन भएर नेपाल गएँ, अब सधैँ बाहिर नजाने बाचा गरेँ, मलाई पुग्नु भयो डिएक्सनबाट, तर म समाजमा देखिन चाहन्थेँ फ्रेन्ड्स, म अरू सरै हुन चाहन्थेँ, अरू मञ्चमा जाँदा मलाई पनि जाने सोख थियो, अरूले समाजमा 2-4 हजार सहयोग गर्दा मलाई पनि गर्ने भित्रदेखि रहर जागेर आउँथे, र उनीहरू सँगसँगै एउटै मञ्चमा एउटै कुर्सीमा बस्ने रहर पनि थियो फ्रेन्ड्स, यो भन्छ हुँदै जानुपर्छ, जब तपाईँलाई रहर पलाउँछ भने मात्रै तपाईँलाई त्यो सपना पनि पुरा हुँदै जान्छ। मैले विकल्प पाइनँ, मेरो रातो च्याउ जतिसुकै राम्रो भए पनि हाम्रो समाजका धनाढ्य बुद्धिजीवीले सुन्दैनन् फ्रेन्ड्स, उनले पहिला मलाई हेर्छ, यसो हेर्छ, अनि त्यसपछि यसलाई हेर्छ, उसले हेर्न पर्थ्यो यसलाई, यदि ऊ हामीभन्दा बुद्धिजीवी थियो भने यसले नपढेकै भए पनि चिज त ठिकै छ कि एकचोटि हेरी हेर्नु पऱ्यो, उसले गुगलमा गएर हेर्दै भयो नि त पत्ता लाग्थ्यो नि त, हामीलाई किन पत्याउनु पर्थ्यो र, उसले पढ्थ्यो र पढ्दैन थिएन, उसले के गर्यो भने नि फ्रेन्ड्स, उसले त्यो साइकलमा दुध बेच्ने मान्छेलाई जस्तै गर्यो, बिचरा बिहान धुरी लाएर त्यो कठ्याङ ग्रिएर धोएर बाल्टीमा हालेर बजार बजार डुलाउँदै हिँड्छ साइकलको घन्टी बजाउनु, खोइ दुध सोध्नेवाला खानेवाला लिनेवाला छैन, त्यही बनाइदियो हामीलाई, हामी दुध बोकेर हिँडिरहेको थियौँ, अमृत दुध पवित्र दुध, उसलाई त्यस्तो मान्छे चाहिएको थियो जसले दाउन्नेको डाँडामा भट्टी खोलेर रातभरि फायर क्याम्प गरेर जाँड खाने ठाउँ बनाइदिएको मान्छे चाहिएको थियो फ्रेन्ड्स, आज ऊ सुदूरपूर्व सुदूरपश्चिमदेखि बाइक हाँकेर दाउन्नेको डाँडामा जाँड खान पुग्छ, तर हामीले बोक्यो अमृत ऊ सुन्न समेत चाहँदैन फ्रेन्ड्स। मेरो दिमागमा एउटा कुरा आयो, जबसम्म म तिमीसँगै स्ट्यान्डर्ड मिल्ने हुँदिन तबसम्म तिमीले मेरो कुरा सुन्दैनौ भने म तिमी बिना पनि यो दुनियाँमा मान्छे छ मेरो क्लासको त्यो मान्छेहरूको साथबाट म एक दिन तिम्रो स्ट्यान्डर्डमा पुग्छु, मलाई भित्र फिलिङ भयो, त्यसपछि मैले एउटा घर बनाएँ फ्रेन्ड्स, धादिङ बजारमा घर बनाउने सोख थियो मलाई पनि, फर्स्ट टाइम कम्पाउन्ड सहितको पहिलो घर मैले बनाएँ धादिङ बजार, सबै हेर्न आउँथ्यो यो डिएक्सनको घरले, त्यसपछि को डिएक्सनको फलानु डिएक्सनको अलिअलि नाम आउनु थाल्यो फ्रेन्ड्स, मलाई होइन त्यो घरलाई हेरेर, यो दुनियाँ त बाहिरी रूप रङ बाहिरी चिजलाई हेर्छन् फ्रेन्ड्स, त्यसपछि बिस्तारै मेरो घरमा श्रीमान बस्न थाल्नुभयो जिल्ला न्यायाधीश, अनि उहाँहरूलाई के लाग्न थाल्यो श्रीमान बस्ने घर, मसँग प्रशासनिक मान्छेको उठबस हुन थाल्यो, त्यहाँ धेरै मान्छेहरू आउने जाने गर्ने, मेरो अलिकति मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो,
अफिसियल मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो र म पनि फुर्ती लगाउँथेँ कहिलेकाहीँ। तर घर कहाँ हो र भाइ भन्थे अफिसतिर जाँदा, मेरो घर चाहिँ सिरान बजारमा पर्छ। कहाँनिर हो र सिरान बजार भन्थे, श्रीमान बस्ने घर भन्ने, त्यो घर तपाईँको हो। अब उनीहरूले हेर्ने दृष्टिकोण चेन्ज हुन्थ्यो फ्रेन्ड्स, मसँग विकल्पै थिएन नि त, म पनि चाहन्छु नि होइन भनेर त बताउनु त पऱ्यो। विकल्प नभएपछि मैले त्यसलाई चोरी चोरी युज गरिहाल्थेँ फ्रेन्ड्स। तपाईँलाई मैले किन भने भने बिस्तारै सोसियल, 7 वर्ष म विभिन्न अर्गनाइजेसनमा इन्भल्भ हुन थालेँ, बिस्तारै त्यो ऱ्याङ्क बनाउन थालेँ। कसैले 10,000 एउटा स्कुलमा सहयोग गर्छ भने मैले 1,00,000 हाल्न थालेँ फ्रेन्ड्स। किनभने उसलाई त्यो 10,000 पनि चिज चिज दानबाट पसिना आउँछ, मेरो त आफ्नो पैसा थिएन नि फ्रेन्ड। डक्टरले उसले पठाइदिए गर्थ्यो, 1,00,000 हाले 2,00,000 आउँथ्यो फ्रेन्ड। बिस्तारै सामाजिक रेपुटेसन बन्न थाल्यो, म उद्योग वाणिज्यसँग छिर्न थालेँ, म चेम्बरमा छिर्न थालेँ, म रोटरी क्लबमा छिर्न थालेँ, म विभिन्न अन्य अर्गनाइजेसनमा छिर्न थालेँ र फुर्ती फार्ती गर्न थालेँ। वास्तवमा मान्छेको फुर्ती हेर्नुहोस्, यो बलियो भएपछि फुर्ती आफै बढ्दो रहेछ, यो तपाईँलाई पनि लाग्दो होला। बिस्तारै फुर्ती बढ्न थाल्यो, शरीरमा छाँटकाट परेको रङ अलिक गोरो गोरो हुन थाल्यो, कालो मान्छे पछाडिबाट धकल्न थाल्यो र म कहीँ पनि म अरूभन्दा के कम भनेर आफूलाई उभ्याउन सुरु गरेँ। यो घमण्डको कुरा गरेँ होइन मैले, कि म पनि चाहन्छु नि छैन, मेरो ठाउँमा त म ठुलै मान्छे हो नि यहाँ नभए पनि। बिस्तारै यसले समाजमा स्थापित गरिदिँदै गयो कि समाज भनेको हेर्नुहोस्, तपाईँले देखाएपछि मात्रै समाजले तपाईँलाई पत्याउँछ। जसलाई मैले प्रोडक्ट खुवाउन सक्दैन थिएँ, त्यो धनाट्य व्यापारीहरूलाई, त्यो पढे लेखेका सम्भ्रान्त वर्गहरूलाई, आज त्यो सबै मेरो भाइ साथी हो। म धादिङ चेम्बरको महासचिव फ्रेन्ड्स, मभन्दा माथि एकजना अध्यक्ष हुनुहुन्छ, बाँकी त समकक्षी साथी हो। ती सब व्यापारीहरूको, सबैभन्दा घरान्य व्यापारीहरूको थलो हो त्यो चेम्बर उद्योग वाणिज्य। सबै उद्योग वाणिज्यसँग मेरो अहिले भएका कार्यरत साथीहरू सबै मेरो उठवास गर्ने सँगै चिया खाने साथीहरू हो, तर हिजोको दिनमा उनीहरू मभन्दा धेरै माथि थिए साथी। म यो जुलाईबाट रोटरी क्लबको प्रेसिडेन्ट हुँदैछु, देशभरि रोटरी क्लब छ, विश्वको 210 देशमा छ। यो पिन लगाएर हिँडेपछि एयरपोर्ट पनि रोक्दैन। यसपालि मलाई मलेसिया आउने बेलामा एयरपोर्टमा रोक्यो, मैले जगेन्द्र सरलाई धेरै पटक फोन गरेँ, सर मलाई प्रब्लम भयो, यो सोध्छ त्यो सोध्छ ऊ सोध्छ, अनि मैले भने म दार्जिलिङ चेम्बरको महासचिव हुँ, म विदेश घुम्न जान पाउँदिनँ, मैले मिल्दैन, म व्यापारी हो। त्यसपछि सर तपाईँ जानुहोस्, एक शब्द नसुधिकन मलाई इन्ट्री गराइदियो। मैले उहाँलाई भने मेरो काम डिएक्सनले बनाएन सर, मेरो अर्कै चिजले बनाएँ। मैले तपाईँलाई यो किनभने यो समाजलाई हाम्रो बहसमा ल्याउन, त्यो समाजका त्यो लेभलको पात्रलाई पनि तपाईँ एक दिन आफ्नो मान्छे बनाउनु छ भने पहिला तपाईँले यहाँबाट हैसियत बनाएर जानुहोस् फ्रेन्ड्स। त्यतिखेर तपाईँलाई यस्तो महसुस हुन्छ, वास्तवमा यो समाज मभन्दा धेरै टाढा रहेनछ भन्ने कुरा त्यतिखेर महसुस हुन्छ। अहिले तपाईँले जे फिल गर्नुभएको छ आफ्नो गाउँमा घरमा सबतिर फर्केर, यो सब तपाईँको मेटिनेवाला छ फ्रेन्ड्स। त्यसकारण हिजो हामी जे थियौँ त्यो बिर्सिदिनुहोस्, भोलि के हुनेवाला छौँ त्यसको बारेमा तपाईँको आँखाको अगाडि स्क्रिन आउनुपर्छ, कि म पनि भोलि यस्तो हुँदैछु, पुरै यहाँ घुमिरहनु पऱ्यो फ्रेन्ड्स, झल्ती यहाँ देखिनु पऱ्यो। जसरी आज तपाईँलाई परिवारको जतिखेर नि झल्ती आइरहेछ, त्यो नपाउने चिजको झल्ती देखेर केही पनि हुँदैन, त्यसले दुःख मात्रै दिन्छ। के तपाईँ जति झल्ती परिवार देखे पनि तपाईँ जान त सक्नु भएको छैन त, यस्तो चिजको सपना देख्नुहोस्, यस्तो चिज यहाँ आँखा अगाडि घुमाउनुहोस्, जतिखेर पनि तपाईँलाई त्यसले टचर दियोस् कि मैले यो प्राप्त गरिसकेपछि मात्र म मेरो परिवारसँग हुनेछु, मैले यो प्राप्त गरिसकेपछि मात्रै म मेरो घरमा हुनेछु, मैले यो प्राप्त गरिसके पछाडि मात्र म मेरो परिवारको साथमा र मेरो देशमा मेरो काखमा हुनेछु। त्यसकारण तपाईँसँग पहिला त्यो आउनु पर्यो स्क्रिन, या घुम्नु पर्यो स्क्रिन। तपाईँसँग केही त्यस्ता चिज छ जसले आउन दिएको छैन भने त्यो यो हलबाट हटाउनु पर्यो फ्रेन्ड। तपाईँलाई के डाउट लाग्छ, यहाँ धेरै लिडरहरू हुनुहुन्छ, म त पाउना, यहाँ डायमन्ड, डबल डायमन्ड, ट्रिपल डायमन्ड, क्राउन डायमन्ड हुनुहुन्छ, के चिजले रोक्यो तपाईँलाई त्यहाँ जान? यदि तपाईँ आफैले रोके हो भने भोलिबाट कष्ट काटेर यो हलमा नआउनुहोस् तपाईँ, केही फाइदा छैन। बेकारमा यहाँ आएर यो हलमा एउटा कुर्सी खाली हुँदा अर्को एकजना मान्छे बस्थ्यो, म उभिरहनु भएको छ बिचरा। यसरी तपाईँ हल ओगट्न मात्रै सधैँभरि नधाइरहनुहोस्, तर लाइफ धेरै कम्प्लिकेटेड छ। तपाईँले मलाई 3 कुराको उत्तर दिनुहोस्। डिएक्सन तपाईँ नगर्ने, आजबाट छोडिदिने, उसो भए तपाईँको जीवनमा 3 चिज, स्वास्थ्य, तपाईँ स्वस्थ कसरी बन्ने? डिएक्सन नगर्ने,
नखाने छोडदिने अब मलाई भनिदिनुस् म तपाई सँगसँगै लाग्छु अस्वस्थ बन्न मन लाग्यो मलाई म ग्यास्ट्रिकको रोगी म मुटुको रोगी म अल्सरको रोगी अब मलाई तपाईले बचाइदिनु पर्यो तपाईसँग उपाय छ मलाई बचाइदिनु पर्यो तपाई एउटा साथीभाइ नाताले मैले हार गुहार गरे यो सडक गरी धेरै यस्तो म जस्तै मान्छे छ त्यो बचाइदिनु पर्यो र मलाई बचाइदिनुस् त तपाईले के छ सोल्युसन तपाईसँग कुन चाहिँ त्यस्तो मेडिसिन छ मेरो मुटुको रोग बाँचुन्जेल ठिक हुने तपाईले देख्नु भएको छ कहीँ सुन्नु भएको छ कुनै ग्यास्ट्रिकको रोगी बाँचुन्जेल ठिक भएको देख्नु भएको छ किन ठिक नभए होला तपाईँको घरको बुवाको हजुरबुवाको डायबिटिज किन ठिक नभए होला बाँचुन्जेल कहिले सोच्नु भएको छ त्यो डायबिटिज किन हुन्छ थाहा छ तपाईँलाई के कारण हुन्छ होला डायबिटिज तपाईँ डिएक्सन गर्ने मान्छेहरूले त बुझ्नु भयो होला डायबिटिज सरहरूले भनिदिनुहोस् न डायबिटिज किन हुन्छ होला हजुर खानाको कारणले त खै हुन्छ कि हुँदैन मलाई थाहा भएन डायबिटिज त प्यानक्रियाजले काम गर्न छोडेपछि हुन्छ हो प्यानक्रियाजले के काम गर्छ फ्रेन्ड्स इन्सुलिन उत्पादन गर्छ त्यो इन्सुलिन कहाँ जान्छ ब्लडमा भएको ग्लुकोज नियन्त्रण गर्न जान्छ हो त्यो इन्सुलिन कम उत्पादन भयो भने के हुन्छ ग्लुकोज बढ्छ नियन्त्रण गर्ने चिज कम भएन हो अब तपाईँको प्यानक्रियाज चाहिँ डिस्ट्रोय किन भयो किन बिग्रियो प्यानक्रियाज किन त्यसले इन्सुलिन उत्पादन गर्न सकेन त्यसको काम हो नि त्यो इन्सुलिन उत्पादन गर्ने त्यसले किन गर्न सकेन तपाईँको खानामा न्युट्रिसन छैन फ्रेन्ड्स जसले प्यानक्रियाजको सेल्स एक्टिभ हुन सकेन नयाँ सेल्स प्रोडक्सन हुन सकेन तपाईँको शरीरमा अनहाइजेनिक फुडहरू केमिकल रसायनहरू बढी पर्यो जसले तपाईँको प्यानक्रियाज डिस्ट्रोय गराए भएका सेल्सहरू चाहिँ फ्री रेडिकल्सहरूले ड्यामेज गराए र त्यसलाई काम गर्न नसक्ने बनाइदियो तपाईँ के खानुहुन्छ हस्पिटलमा गएर भनिदिनुहोस् न के खानुहुन्छ ट्याब्लेट हो त्यो ट्याब्लेटमा कति भिटामिन हुन्छ फ्रेन्ड्स जसले तपाईँको पेन्क्रियाजको सेल्सहरूलाई फेरि बनाइदियोस् पुरा मजबुत पारिदियोस् ताकि छ महिना पछाडि फेरि तपाईँ आफैले काम गर्न थालोस् तपाईँको पेन्क्रियाज अहिलेसम्म देख्नु भएको छ त्यस्तो ट्याब्लेट त्यो ट्याब्लेट आफै सिधै इन्सुलिनको रूपमा ब्लडमा गएर इन्सुलिन के अरे ब्लड सुगर कन्ट्रोल गर्छ काम गरेन भने इन्सुलिन इन्जेक्सन लगाइदिन्छ डाइरेक्टली जुन इन्सुलिनले डाइरेक्ट गरेर तपाईँको ब्लडमा गएर सुगरको लेभललाई कन्ट्रोल गर्ने काम गर्छ तर कहिल्यै पनि काम कहाँनिर गरेन कि त्यो पेनक्रियाज आफैलाई काम गर्ने बनाउने काम चाहिँ कहिले पनि गरेन फ्रेन्ड्स बरु उल्टो त्यसलाई डिस्ट्रोय गरेर एक दिन काम नलाग्ने बनाइदिने काम चाहिँ गर्यो त्यस कारण बाँच्नुले निको हुँदैन तपाईँ रोगको उपचार गर्दाखेरिमा सधैँको लागि निको हुने काम गर्नुहोस् डिएक्सनले त तपाईँको जीवनको रोगको कुरा गरेको छैन तपाईँ जीवनको सबै रोग शारीरिक रोग आर्थिक रोग जडदेखि ओगालेर फ्याँकिदिन्छ मलाई यो लाग्दैन कि म फेरि कुनै दिन भुलेर पनि जागिर खान आउँछु सन्दुकलाई ओगालिसक्यो मेरो ज्वरो पनि बाँकी छैन ज्वरो मात्रै होइन त्यो ज्वरोको बाहिरको बोक्रा टाँसेर बस्छ नि माटोमा त्यो पनि बाँकी छैन फ्रान्स पुरै निकाल्ने साफ त्यस कारण लाइफमा म कसरी धनी भन्ने बन्ने भन्ने तपाईँसँग उत्तरै छैन म कसरी परिवारको साथमा सुखी भएर जिन्दगी जिउने तपाईँसँग उत्तरै छैन म कसरी फ्री हुने म घुम्दा घुम्दै मेरो बिजनेस होस् खाँदा खाँदै मेरो बिजनेस होस् रमाउँदा रमाउँदै मेरो बिजनेस होस् र यो संसार देखेर मर्न पाइयोस् यसको उत्तर तपाईँसँग सधैँ छैन छ कोही साथ छ एउटा भनिदिनुहोस् डिएक्सन होला अरू कहीँ विकल्प तपाईँले देख्नु भएको छ भने किनभने यहाँनिर संसारको किङ अफ हब मात्रै छैन कि विश्वको वान वर्ल्ड वान मार्केट भएको एउटा मात्रै फर्स्ट कम्पनी छ जहाँ तपाईँ विशाल मार्केटको उपयोग गर्न सक्नुहुन्छ यो राम्रो चिज लिएर तपाईँलाई कसैले पनि भनेको छैन जोर भएरमा बिजनेस गर्नुहोस् न इन्डियामा गर्नुहोस् मलेसियामा गर्नुहोस् मलेसियाको सबै पार्टमा थाइल्यान्डमा क्यानाडामा अस्ट्रेलियामा अमेरिकामा गल्फमा कहीँ पनि गएर गर्नुहोस् विशाल फ्याक्ट्री दिएछ तपाईँलाई विशाल मार्केट दिएछ तपाईँलाई करोडौँ जनसङ्ख्या दिएछ तपाईँलाई 7.5 मिलियन जम्मा डिएक्सन छ तर तपाईँसँग संसारमा करोडौँ करोड जनसङ्ख्या छ हामी दुईवटा देशको नजिक छौँ चाइना र इन्डिया हेर्नुहोस् त इन्डियामा कति पपुलेसन छ विश्वको सबभन्दा धेरै पपुलेसन हुने दुईवटा देशहरू हामीसँगै छन् त्यत्रो ठुलो विशाल मार्केट छ त्यही इन्डियाको गल्ली गल्लीमा हामी जागिर खाएर हिँड्नु हुँदा त्यही गल्लीमा नेपाल गएर बिजनेस गर्न हुँदैन हुन्छ नि यति ठुलो स्कोप छ तर हामी कहिल्यै ड्रिमेबल बनेनौँ फ्रेन्ड्स डिएक्सन त्यसको लागि हो फ्रेन्ड्स डिएक्सन संसारमा कहीँ नबिकेको मान्छेको लागि हो कसैले काम नदिएको काम नलाग्ने मान्छे काम लाग्ने ठाउँ हो डिएक्सन
रोगले छटपटाएर फटफ्याक फटफ्याक भएर विकल्प नपाएर रोइरहेको मान्छेको लागि उडिएको छ। सपना बोकेर आयो, जिन्दगी पुरा नहुने सपना बोकेर आउने त्यो सपना विहीन मान्छेहरू जो टुटेर बसेका छन्, परिवारबाट छुटेर बसेका छन्, त्यसको लागि हो फ्रेन्ड्स। मैले पढिनँ, म हलो जोत्दा जोत्दै ठेला उठेर यहाँ आएँ। फेरि सन्तानलाई हलो जोताउने सपना पालेका मान्छेहरूको लागि उडिएको छ। तपाईँ मेरो यो कामले मलाई यो लाग्दैन कि हाम्रा सन्तान भोलि डक्टर र इन्जिनियर बन्छन्। तपाईँको यो कमाइले मलाई यो लाग्दैन कि तपाईँको परिवारको खुसी लामोसँग बसिरहनु सम्भवै छ। कोही नबिक्ने मान्छेको लागि संसारको सबभन्दा ठुलो बिजनेस देखिएको छन्। यहाँ तपाईँले बिस फेर्न पर्दैन। मान्छे रक्सी मजाले बेचिरहेको छ होटलमा, क्या फुरफुर पर्छ त्यो होटलवाला। हामी रक्सी खाइदिँदैनौँ, हामीलाई हेरेर अनुहार चाउरी बनाउँछ कि नाफै छैन नि त। यो संसार त नाफामा चलेछ फ्रेन्ड्स। नाफा नहुने कुरामा कसैलाई दिलचस्पी छ छैन। संसारमा मान्छे खुलेर रक्सी बेचिरहेछ, मेटासिट बेचिरहेछ मान्छेले खुलेर। तर तपाईँ संसारको अमृत, दुनियाँले प्रुभ गरेको अमृत बेच्नलाई खुलेर बेच्न सक्नुहुन्न त तपाईँको लागि कसरी डिरेक्सन हुन्छ? हेर्नुहोस्, वास्तवमा कतिपय मान्छेहरूको जीवनमा यति धेरै अपर्च्युनिटी आएको हुन्छ तर उसले सपनामा पनि फिल गर्न पाउँदैन। कोही कोही मान्छे भन्छ नि, जन्मिँदा भावीले लेख्छ, छैटीले लेख्छ भनेर एउटा खाली कागज र डस्टबिन राख्दै हुन्छ। तपाईँहरू मान्छे कतिजनाको त्यो भरिया थियो थाहा छ तपाईँलाई? तपाईँहरूको त के थाहा पाउनु, तपाईँहरू आफै बच्चा थियो। कम्तीमा तपाईँहरूको बच्चा छ नि अहिले, त्यो बच्चाहरूको लेखेको लेखे थाहा छ तपाईँलाई? त्यो पनि के थाहा पाउनु, बच्चा त श्रीमतीले जन्म, तपाईँ यहाँ छ। श्रीमतीलाई भरे एकचोटि सोध्नु होला, साँच्ची त्यो मेरो बच्चाको छैटीले लेख्यो कि लेखेन त्यो कागजमा? त्यो सुरक्षित राखै, म आएर हेर्छु के लेख्यो, सोध्नु होला एकपल्ट, नभए भिडियो कल गरेर मगाउनुहोस् त्यो फोटो। केही पनि लेख्दैन फ्रेन्ड्स, संसारमा कसैको कसैले केही पनि लेख्दैन। त्यो खाली कागज पछि पनि खाली नै हुन्छ त्यो लेखिसके पछाडि पनि, किनकि त्यहाँ लेखिएको केही पनि हुँदैन। जीवनमा तपाईँलाई के लेख्न मन लाग्छ आफैले बुझ्ने भए पछाडि, त्यो बच्चाले लेख्न जाने पो लेखोस्, बुझ्ने भए पछाडि विवेक प्रयोग गरेर फुर्सदमा मन लागेको लेख्नुहोस् भनेर भगवान्ले पनि त्यो खाली नै छोडिदिया हुन्छ फ्रेन्ड्स। तर हामी पनि तपाईँको खाली कागजलाई भरि भराउ लेखेको कागज ठानेर भ्रममा जिन्दगी पुरै कुवाएर बिताउँछौँ। तैपनि एक दिन एकचोटि एक मसी चोप्न चाहेनौँ फ्रेन्ड्स, त्यस कारण आज हामी यहाँ छौँ। तपाईँमा कहिल्यै आफ्नो बारेमा केही गर्ने भूत पलाएन, इच्छा पलाएन, जसले आफ्नो जीवनको बारेमा एक मिनट सोच्न सक्दैन। मैले त्यो भट्टीमा बसेर खाने रक्सीले मलाई के बनाइरहेछ तपाईँलाई थाहा छैन। त्यो इन्डोनेसियाको पछि लागिरहँदाखेरि मेरो लाइफ घरमा के भइरहेछ त्यो तपाईँलाई थाहा छैन। कम्पनीमा 17 वर्षदेखि काम गरिरहँदाखेरिमा कति परिवार विचित्र भएको छ थाहा छैन। तपाईँ सपना बाँडेर आउने जो आफ्नो बारेमा केयर गर्न सक्दैन, आफ्नो, अरू कसैको परेन, तपाईँ आफ्नो, ऊ दुनियाँ सपना बाँड्ने, झुट बोल्नु पनि हद हुन्छ नि। प्रिय, म तिम्रो लागि आकाशको तारा खसाल दिन्छु, काँडा बस्छ आकाशको तारा। यहाँ बस्दा बस्दा बङ्गाएर तपाईँ खसिसक्यो, कसरी खर्च आकाशको तारा? त्यस कारण हामी आफ्नो ख्याल गर्न नसक्ने, आफ्नो स्याहार गर्न नसक्ने, आफूलाई सम्हालिएर सही बाटोमा हिँडाउन नसक्ने र आफू आफ्नो बारेमा केही गर्न नसक्ने मान्छेले दुनियाँको अगाडि खोकेर, घर परिवारको अगाडि खोकेर हामी उनीहरूलाई झुटो सपना देखाइरहेको छौँ। सायद त्यति धेरै सपना नदेखाइदिएको भए पनि उनीहरू दुःख सुख गरेर त्यो गुन्द्रुक र ढेँडोमा रमाउँथ्यो होला नि, उनको दिमागमा त्यो सपनै चढ्दैन थिए। त्यस कारण लाइफ हेर्नुहोस्, यो लाइफ यो बहुत छोटो छ। तपाईँ जब जब लाइफ जिउन सुरु गर्नुहुन्छ नि तपाईँलाई छोटो लाग्न थाल्छ। अहिले त मान्छेलाई पीडा छ, त्यस कारण यो लामो भएको छ, एक रात काट्न रुवावासी भएको छ। जब मान्छेको जीवनमा खुसी लाग्न थाल्छ नि, अलि समय जिउन पाए हुन्थ्यो भन्ने फिल हुन थाल्छ, किनकि उसलाई त्यो मजा गर्दा गर्दा बानी परिसकेको हुन्छ, उसलाई अब दुःख भन्ने चिज हुँदैन। त्यतिखेर उसलाई त्यो अझै लम्बिए हुन्थ्यो, यो संसार अझै बढी देखेर मर्न पाए हुन्थ्यो भन्ने फिल हुन्छ। तर आज मान्छेलाई यो एक रात पनि नकर्दै हुन्थ्यो भन्ने फिल त पीडाको कारणले भएको छ फ्रेन्ड्स। यो जिन्दगी बहुत सुन्दर छ, यदि तपाईँ र म यो धरतीमा छैनौँ भने यो संसार जतिसुकै सुन्दर भए पनि केही पनि हुनेवाला छैन। यो दुनियाँ त एउटा विशेष खालको रङ्गमञ्च हो,
यहाँ धेरै प्रड्युसरहरू छन्, धेरै फरक फरक कलाकारहरू छन् जसले आफ्नो आफ्नो फरक फरक कला देखाइरहेको छ। तपाईँ र मैले पनि आफ्नो कला देखाइरहेको छ, यो पनि त मिल्छ फ्रेन्ड्स। मैले कुनै कला देखाउनुभन्दा पहिला त्यो कला मलाई सुट गर्छ कि गर्दैन, गर्दैन भने मैले एग्रिमेन्ट चेन्ज पनि त गर्न मिल्छ कि मिल्दैन? मिल्छ। कहिलेकाहीँ फिल्ममा हिरोले पनि भिलेनको रोल खेलिरहेको हुन्छ नि, देख्नु भएको छ? हुन्छ, उसलाई भिलेनको रोल सुट लाग्यो भने खेल्न पाउँछ। तर तपाईँ र मैले चाहिँ आफ्नै जिन्दगीको भिलेनको रोलमा साइन गरेको सधैँ फ्रेन्ड्स। हामी अर्काको विरुद्धमा छैनौँ अहिले, हामी आफ्नो विरुद्धमा छौँ। तपाईँ यदि रिएक्सन गर्नुहुन्न भने, यो स्वास्थ्यवर्धक प्रडक्टको घृणा गर्नुहुन्छ भने, मलाई यो लाग्दैन तपाईँले कसैलाई घृणा गरिरहनु भएको छ। पहिला तपाईँलाई घृणा गरिरहनु भएको छ। सिस्टम पाएर पनि छोड्नुहुन्छ भने तपाईँ आफूले आफूलाई घृणा गरिरहनु भएको छ। आफ्नो सपनामा तपाईँले ठेस पुर्याइरहनु भएको छ। संसार सुन्दर छ, हेर्न देख्न खान भोग्न जम्मै पाइन्छ, आसान पनि छ, सजिलो छ रिएक्सनमा, यो सबै जानेर पनि तपाईँ तिरस्कार गरिरहनुहुन्छ भने तपाईँ आफ्नै विरुद्धमा तपाईँ त्यस्तो खालको भिलेनको रोल खेलिरहनु भएको छ। त्यसकारण यो यात्रा, यो संसारको यो ठुलो जर्नी, हजारौँ मान्छेहरू लामबद्ध भएको यात्रामा यो जरुरत छैन सबै मान्छे हाँसेर मर्नुपर्छ। संसार त हेर्नुहोस्, सबै चिज नभइकन संसार सुन्दर बन्नै सक्दैन। जङ्गलै जङ्गल मात्र भएर संसार सुन्दर भएको देख्नु भएको छ? त्यो जङ्गलभित्र दौडिने कम्तीमा दुई चार प्राणी पनि त हुनु पर्ला, जनावर हुनु पर्ला, हो? त्यसको वरिपरि साना ठुला छुप छाप्रो बनाएर बस्ने दुई चारजना दुई खुट्टे जनावर हामी जस्तो पनि हुनु पर्ला, हो? यो संसार धेरै चिजहरूको केमिस्ट्रीबाट बनाएछ। त्यसकारण सायद त्यही भएर होला हामी मध्ये धेरैलाई चाहिने पनि राम्रो बन्न मन लागिरहेको छ, किनकि यो संसारमा नराम्रो चिज, दुःख पाएको, यातना पाएको पीडितहरू पनि चाहिन्छ यो संसार सुन्दर हुनलाई। त्यसकारण त्यो चाहिँ रोल मैले निर्वाह गर्नुपर्छ भनेर तपाईँ इमान्दारपूर्वक आफूलाई त्यो रोलमा उभ्याउनु भएको पनि हुनसक्छ फ्रेन्ड्स। तर मलाई यो लाग्दैन, यो संसारमा धेरै मान्छे छन्, त्यो जिम्मा अर्कोलाई दिनुहोस्। तपाईँ आफ्नो रोल सुधार्नुहोस्, तपाईँ आफ्नो रोल सुधार्नुहोस्। संसारमा असम्भव केही चिजै हुँदैन। 10 वर्ष पहिला मार्क जुगरबर्गले एउटा सानो ड्रिम देख्यो, सामान्य मान्छे, यो संसारमा एउटा जाबो याउ म्यासेन्जरमा यति धेरै मान्छे रमाइरहेछन्, यदि मैले यिनीहरूलाई आउने सामने हुन सक्ने विकास गर्दै भने कति रमाउँथ्यो होला। सत्य त यही हो, कुनै दिन हामी एउटा चिठी पठायो भने 1.5-2 महिनामा पुग्थ्यो, उता फिर्ता आउन अर्को 1.5-2 महिना लाग्थ्यो, हुलाकबाट त रमाइरहेको थियौँ। पछि बिस्तारै टेलिफोन आयो, कति रमायौँ हामी, त्यो सिमै भएन। मैले मेरो श्रीमतीलाई एकचोटि चिठीमा लेखेको थिएँ, डिएक्सन नपाउँदै मेरो श्रीमतीले साह्रै यातना दिएको थियो फ्रेन्ड्स। हाम्रो झगेन्द्र सरले डे टु डे कुरा गर्नुहुन्छ, अहिले उहाँलाई बहुत जोइलस भएको छ, गरिब भएर जाने भइसकेको छ, यो धेरैलाई गराउनु परेछ। सायद मिल्यो भने हामी जुनमा एउटा च्याम्पियनसिपमा आउँछौँ होला फ्यामिली टुरमा। मैले उसलाई चिठी पठाउँथेँ, हेर्नुहोस् आफू त हेर्नुहोस् कन्स्टिपेसनले त्यत्तिकै पीडित, यो छातीको समस्याले त्यत्तिकै पीडित, अनि त्यो विभिन्न गुनासो दुःख लेखेर बुढी यस्तो भयो, कम्पनी राम्रो परेन, आऊ भने त्यत्रो फसिसक्यो, पटक पटकको पैसा, यति भावना फुकाएर तुर्तै रोएर चिठी लेख्यो। 2-3 महिना भइसक्यो फिर्दै आउँदैन भा, आउँदै आउँदैन, कस्तो फिल हुने कि? अनि त्यो चिठीमा मैले लेखेको थिएँ, यो महिनाको यति गते यो बार यति बजे फलानाको पसलमा, मोबाइल हुँदैन थियो त्यतिखेर, फलानाको पसलमा गएर कुरी बस्नु, म तिमीलाई एक कल फोन गर्छु। त्यही दिनभन्दा कहिलेकाहीँ फोनको पालै नपाउने, जुन टाइम दिएछ नि त्यो टाइममा त्यहाँ फोन गर्ने ठाउँमा चाहिँ यति भिड लाग्यो, कहिलेकाहीँ फोन कन्ट्याक्टै नभइदिने, तपाईँहरूलाई महसुस भएको थियो होला कुनै बेला, कन्ट्याक्टै नभइदिने, जब लामो समय पछाडि बल्ल बल्ल जुरेको त्यो समयमा पनि त्यस्तो हुँदा तपाईँलाई कहिले त्यस्तो फिलिङ भएन फ्रेन्ड्स? म त भुत्तुकै मर्थेँ, यस्तो हुन्थ्यो नि, कलेज फाट्थ्यो। आज त्यही टेलिफोन तपाईँ डे टु डे फोन गर्न मिल्ने बनाइदिएको छ। त्यति मात्र होइन, मार्क जुगरबर्गले आमने सामने भिडियो कल गर्ने बनाइदिएको छ, र त आज ऊ 10 वर्षमा संसारको 6 अरबपति बनाएछ। 10 वर्षमा, जस्ट इमेजिन, संसारमा आफै सपना देखेर आफैले स्टार्ट गरेर मान्छे यत्रो बन्न सक्छ। हामीलाई त डक्टर लिमले युज मात्रै गर्ने हो, केही गर्नु पर्दैन, सब रेडिमेड छ। बोनस कति आउँछ त्यो मेरो क्यालकुलेसन गर्ने सिस्टम छ, कुन कुन देशमा घुमाउन लानुपर्छ त्यो मेरो निर्णय गर्ने मान्छे अर्कै छ, तिमी केही नसोच, जस्ट युज एन्ड सेयर।
युज प्रोडक्ट टेल स्टोरी अघि सरले भन्नुभएको थियो नि स्टोरी स्टोरी भनेको रियल स्टोरी तपाईँलाई फिलिङ सेयर गर्ने यति एउटा काम हो त्योभन्दा बाहेकको मेरो लाइफमा केही पनि गर्नु पर्दैन यति गरेर तपाईँ केही स्पोन्सर पुकार छन् त्यसलाई चाहिँ नेपालमा इन्जोय गर्ने सिकास हिजो कहाँ थिए पुकार छन् त मलेसियामा थिएँ हो गङ्गा तामाङ नेपालमा इन्जोय गरेर बसिरहेछ दर्जनौ साथीहरू नेपालमा इन्जोय गरेर बसिरहेछन् तर तपाईँ सधैँ यहीँ बस्न खोज्नुहुन्छ त यसको औषधि कहाँ पाइन्छ फ्रेन्ड्स त्यसकारण डिएक्सन हेर्नुहोस् वास्तवमा यो गरिब पिछडिएका दुःख पाएका विकल्प नभएको मान्छेको लागि थियो यहाँ डिएक्सन नभए पनि जिन्दगी जिउन सक्ने यो भारीका भारी किनेर खान सक्ने मान्छेहरू बरु यसमा हाम फाल्न थाले तर जसलाई खाँचो थियो त्यो मान्छेले बुझ्न ढिला गर्यो फ्रेन्ड्स हामी थोरै पछाडि पऱ्यौँ हामी धेरै बुझ्न ढिला गर्यौँ हामी अझै ढिला गर्दैछौँ यसको मतलब जिन्दगीमा हामी धेरै ढिला पढिरहेछौँ पछाडि परिरहेछौँ जसलाई विकल्प छैन जसको लागि यो बनेको थियो त्यो मान्छेले ढिला गरिरहेछ त्यसकारण डिएक्सन यो सबैको लागि होइन फ्रेन्ड्स हेर्नुहोस् यो सजिलो छैन म यो भन्दिनँ सजिलो छ रामबहादुर तामाङ कसरी क्राउन बने उनलाई थाहा छ उनले गरेको कुरा पनि सजिलो छैन तपाईँ आफूलाई सुधार्ने कुरा सबभन्दा गाह्रो हो यहाँनिर तपाईँ चेन्ज हुनै खोज्नु भएन तपाईँको कानको मुन्डो हटाउनुहोस् पहिला तपाईँको कपाल काट्नुहोस् पहिला तपाईँको ड्रेसअप चेन्ज गर्नुहोस् कोट लाउनु पर्दैन सिम्पल टी सर्ट लाउनुहोस् पहिला तपाईँको सङ्गत कस्तो मान्छेसँग हुने गरेर त्यो सुधार्नुहोस् पहिला तपाईँको उठ बस सुधार्नुहोस् पहिला र राम्रा मान्छे पोजिटिभ मान्छेहरूसँग सङ्गत गर्नुहोस् दस दिनसँगै बस्दा तपाईँको जीवनमा आकाश पातल फरक पर्छ फ्रेन्ड्स पहिला आफूलाई चेन्ज गर्नुहोस् तपाईँ खानुहोस् प्रोडक्ट एक दिनमा यसरी पसेर पसेर खानु भनेको छैन सिस्टममा खानुहोस् थोरै खानुहोस् बाँचुन्जेल खानुहोस् कोही कोही मान्छेले के भन्छन् भने नि ए धेरै बाँच्नु रहेनछ र जम्मै त गरी भएको भन्छ नि सधैँ खानु रहेनछ र दुई चार दिन देखाएर फुर्तीपाती गरेर युट्युब भइहालेर खान्छन् नि हामी त्यो सधैँ खानु नभएर हो फ्रेन्ड्स म त सधैँ खान्छु त्यसकारण मैले युट्युबमा कहिले पनि खाएको यत्र पसरको पसर हालेको छैन फ्रेन्ड्स त्यसकारण यहाँनिर गर्नु केही पनि छैन तपाईँ आफू सुध्रिनु छ तपाईँ आफू चिन्तित हुनु छ आफ्नो मात्रै ख्याल गर्नुहोस् दुनियाँको ख्याल पनि गर्नु पर्दैन तपाईँ लोभलाग्दो भन्नुहोस् न सल्काइलो भन्नुहोस् न गाला रसिलो बनाउनुहोस् न छरछिमेकी आफै तपाईँलाई सोध्न थाल्छ तपाईँको गाला कसरी रसिलो भइरहेछ तपाईँ कसरी डिफ्रेन्स भइरहनु भएको छ क्वेसन तपाईँले गरिनँ क्वेसन अर्कोले गर्न सुरु गर्छ उसलाई भनिदिनुहोस् तँलाई बाँच्नु छ भने तँलाई रसिलो हुनु छ भने तेरो जीवनमा रङ भर्नु छ भने तैँले पनि यो खान सुरु गर मैले यही खाएर मेरो जीवनमा रङ भरिरहेको छु यति भनिदिनुहोस् त्यति पनि भनिदिनुहोस् तिमीले यो खायौ भने तिम्रो जीवनमा तिमीले कल्पना नगरेको खुसी पनि प्राप्त गर्छ त्यो पनि भनिदिनुहोस् लिड बाई एक्जाम्पल हामी मान्छेलाई सिकाउने होइन पहिला तपाईँ आफू एक्जाम्पल बनेर देखाउने फ्रेन्ड्स आज हामी सिकाएर बिग्र्यौँ हामी आफू केही पनि गर्दैनौँ हाम्रो कोठामा जाँदा दुई पत्ता कफी हुँदैन तर हामी दुनियाँलाई कफी पढाइरहेछौँ किन विश्वास गर्नु भयो तपाईँलाई तपाईँमा के त्यस्तो चिज छ जसलाई तपाईँ दुनियाँले पत्याइदिनु पर्ने छ केही त्यसो पहिला आफूबाट सुरु गर्नुहोस् आफू चेन्ज हुनुहोस् तपाईँ आफ्नो जे एक्जाम्पल छ एउटा जाब हो त्यो लुतेक्रो त्यो अशोक बसन्तको युट्युबले तपाईँलाई यत्रो करेक्सन गर्न सक्छ तपाईँको भिडियो हेरेर म यहाँ आएँ सर म एकदम इन्सपायर भएँ मेरो कलेजो छोयो मेरो मुटुमा पाल पऱ्यो नो निड टु से द्याट तपाईँको मुटुमा पाल पार्ने भिडियो होइन त्यो तपाईँ आफ्नो जीवन बदल्नुहोस् लिड बाई एक्जाम्पल एउटा सानो एक्जाम्पल तपाईँको लाइफमा हजारौँ परिवर्तन ल्याउन सक्ने त्यो एउटा कडी बन्छ तर हामी एउटा चिजमा करेक्सन गर्न खोज्दैनौँ प्राप्ति सबै कुराको अपेक्षा गर्छौँ फ्रेन्ड्स त्यो भएर डिएक्सन गर्ने कुरा डिएक्सन गर्ने नै होइन डिएक्सन पढ्ने हो डिएक्सन पढ्ने नै होइन डिएक्सन खाने हो जे तपाईँले हिजो गरिनु भएको छ त्योभन्दा बाहेक केही पनि गर्नै पर्दैन हिजो पनि तपाईँ चारजनालाई राखेर सँगै बसेर खाजा खाउँ भन्नुहुन्थ्यो आज पनि चारजनालाई राखेर सँगै कफी खुवाउनुहोस् हिजो पनि चिया खानुहुन्थ्यो हिजो पनि खाना खानुहुन्थ्यो यहाँ डिफ्रेन्स केही पनि छैन सिर्फ के हो भने तपाईँले आफूलाई थोरै व्यवस्थित बनाउनुहोस् तपाईँले आफूलाई थोरै अनुशासित र असल बनाउनुहोस् थोरै तपाईँ एउटा ट्र्याकमा चलिदिनुहोस् कम्तीमा हेर्नुहोस् यो हलमा हामी यति धेरै मान्छे छौँ
तपाईं र मैले यहाँ चन्दा उठाइरा छ किन्ने फेल भो चन्दा उठाउने होइन त्यो किन्ने अब तिम्रो कसरी फर्केर आउँछ भनेर सिकाउने हो त्यो चन्दाले किन्ने आउनेवाला छैन फ्रेन्ड्स तपाईँलाई कति विश्वास छ मलाई विश्वास छैन कि तपाईँले मैले पठाएको लाख लाख रिङ्गेटले पनि कसैको किन्ने फर्केर आउँछ जस्तो मलाई लाग्छ बरु उसले जीविका जिउन जीवन जिउने तरिका सिक्यो भने चाहिँ किन्ने फर्केर आउन सक्छ फ्रेन्ड्स हामीले मान्छेलाई सिकाउने कुरा भनेको जिउन सिकाउने हो बाँच्न सिकाउने हो बाँच्न पनि नजान्ने बाँच्न पनि नसिक्ने मान्छे भएर हामीले जीवनमा दुःख पाएको फ्रेन्ड्स त्यस कारण म तपाईँलाई भन्छु हेर्नुहोस् डिएक्सन गर्ने कुरालाई तपाईँले भारी नबोक्नुहोस् जे हिजो गरेका छौँ त्यही गरिरहेको छौँ तर डिएक्सन गर्दा चाहिँ तपाईँलाई भारी किन भयो यही कफी हिजो खाँदा भारी नहुने हिजो म एयरपोर्टमा यही तपाईँको जोहोरको एयरपोर्टमा हामीले 3 कप कफी खायौँ 47 रिङ्गेट तिरेर हेर्नुहोस् त कति महँगो छ 47 रिङ्गेट 3 कप कफी त्यही एयरपोर्टमा साथीहरू लिन आउनु ढिलो गर्नुभयो हामी भित्र बसिरह्यौँ किन बाहिर कालाहरू हुन्छ अरे भन्दैन हाम्रो त डरला म त नयाँ मान्छे म फेरि भाषा नै बुझ्दिनँ जुन 3 कप कफीलाई हामी 47 रिङ्गेट तिर्छौँ नि फ्रेन्ड्स 47 रिङ्गेटमा हामी साथ 2 प्याकेट कफी आउँछ हाम्रो आमा बुवालाई पठाइदिने हो भने त बिचरा फारू गरेर विदेशबाट आएको भनेर 6 महिना पुर्याएर खानुहुन्छ कति बेनिफिट हुन्छ होला त्यो 2 प्याकेट कफी हामीलाई त्यो 2 प्याकेट कफी भारी हुन्छ फ्रेन्ड्स तर 2 कप कफी चाहिँ हामीलाई इजी लाग्छ मात्रै के हो भने हामीले यसलाई सोच्ने दृष्टिकोणै नेगेटिभ बन्यो कि डिएक्सन भनिसकेपछि यो पैसा खर्च गर्ने यो अचम्मै नयाँ काम गर्ने एकदम हामीले यसलाई कम्प्लेक्स बनायौँ ठुलो ठुलो बनायो एकदम गाह्रो फिल गर्यो वास्तवमा डिएक्सनमा केही पनि छैन सिम्पल जे हिजो गर्यो त्योभन्दा फरक केही गर्नु पर्दैन मात्रै एउटा कल्चर चाहिँ सुधार्नु पर्यो एउटा पनि कुरा चेन्ज गर्नु पर्दैन तपाईँ हिजोकै मान्छे बन्नुहोस् एउटा कल्चर मात्रै बदल्नुहोस् खाने चिज मात्रै बदल्नुहोस् मान्छेसँग उठबस गर्ने चरित्र बदल्नुहोस् अरू केही पनि गर्नु पर्दैन त्यस कारण यो डिएक्सन हेर्नुहोस् यो सर्वसाधारणको लागि हो हामी जस्तो मान्छेको लागि हो र तपाईँ 5 वर्षसम्म स्टार एजेन्ट भएर डिएक्सनमा बसिरहनुहुन्छ भने डिएक्सनमा गर्नुहोस् किन 5 वर्ष लाग्यो स्टार एजेन्ट बन्न 5 वर्षमा त यो कफी मात्रै खाँदैन स्टार एजेन्ट बन्छ मान्छे यसको मतलब 5 वर्षसम्म तपाईँले केही पनि गर्नु भएन र यहाँ स्टेजमा आएर तपाईँ फुर्ती गर्नुहुन्छ मैले यो गरेँ मैले त्यो गरेँ म स्टार एजेन्ट भएँ म कोट लाउने म टाई लाउने यस्तो गलत म्यासेज नदिनुहोस् मान्छेलाई किन आज हजारौँ मान्छेहरू पैसाले तिरेर स्टार एजेन्ट बने फ्रस्ट्रेसन छन् मैले पढाएको 50 जनाभन्दा बढी विद्यार्थी यहाँ छन् एकजनाको आमाले मलाई आएर सोध्यो मेरो छोरो तपाईँको कम्पनीमा काम गर्छ अरे सर भनेर अब होइन कसरी भनौँ उसले डिएक्सन भनेको छ म डिएक्सन गर्छु बोर्ड राखेको छ अगाडि हो भनौँ भने 5 वर्षदेखि पैसा पठाएको छ नि डायमन्ड बनेर आउँछ अरे भन्छ पैसा नपठाइकन डायमन्ड बन्नु भनेको छ डक्टर लिमले छैन तपाईँ किन पैसा खर्च गरेर डायमन्ड बन्नुहुन्छ दिनको 1 घन्टा हरेक दिन एउटा एउटा क्याम्पमा भिजिट गर्नुहोस् एउटा एउटा साथीलाई भेट्न जानुहोस् यो कन्टिन्यू जाने बानी बसाल्नुहोस् 365 दिनमा कम्तीमा 65 दिन रेस्ट गरेर 300 दिन जाने गर्नुहोस् त के हुन्छ आश्चर्यजनक रिजल्ट आउँछ फ्रेन्ड्स तपाईँको कम्पनीको 1500 रियल त 1 वर्षमा आउनु सुरु गर्छ एउटा भियतनामी एउटा म्यानमार एउटा म्यानमार जसलाई 8 महिनाको डायमन्डको प्लान दिएको 2 महिनामा 20 वटा स्टार एजेन्ट सहितको डायमन्ड बन्न सक्छ भने तपाईँ सक्नुहुन्न 2 महिनामा नबन्नुहोस् न 2 वर्षमा बन्नुहोस् कम्तीमा 1000 जेनेरेसन नभइकन डायमन्ड नबन्नुहोस् डायमन्ड भने त आइरहने भने होइन आउँदैन त्यो त सिस्टमले आउने हो एक पत्ता कफी 1000 जनाले खाँदा पनि तपाईँलाई 1-1 रुपियाँ आउँदैन धेरै आउनु पर्यो कि 1000 रुपियाँ त आएन त्यो सिस्टमले आउने हो त्यो खाने कस्टमर हुनु पर्यो धेरै कस्टमर बनाउनुहोस् सबै मान्छे लिडर डायमन्ड बन्दैनन् तपाईँ पनि बन्न सक्नुहुन्न मेरो विचारमा जसले जीवनमा सपना बोकेको छ सपना देख्न सक्छ त्यो मात्रै डायमन्ड बन्यो युजर त जोरी बन्न मिल्छ नि हिजो पनि हामी युजर थियौँ आज तपाईँको भाटबटिनी सुपर मार्केटले मान्छेलाई कार्ड बनाएर कस्टमर बनाइरहेछ हामीले पनि कार्ड बनाएर कस्टमर बनाउने हो ताकि बाँचुन्जेल जुन देशमा गए पनि यो कार्ड प्रयोग गरेर खाइदियो भने त्यो हाम्रो कस्टमर बन्नुहोस् हाम्रो भाटबटिनी सुपर मार्केट बन्द थाप्न परेको छैन यत्तिकै कस्टमर बनाउन पाइन्छ पसल डक्टर लिमले थापिदिनु भएको छ उहाँले राख्नुहुन्छ स्टक लिस्ट आउटलेट के राख्नुपर्छ उहाँको मान्छेले राख्छ मात्रै के हो भने त्यहाँबाट बिक्री भएको चिजको हिसाब मात्रै हाम्रो खातामा आउँछ यति एउटा काम हो त्यसमा भए जति जम्मैलाई डायमन्ड
भयो जति जम्मालाई स्टार्जन यो जरुरत छैन फ्रेन्ड्स, यो बन्दैन कहिले पनि। त्यस कारण पैसाले होइन, जो काम गरेर बन्न खोज्छ उसलाई तपाईँले अलिकति टेको दिनुहोस्। जो काम गर्न खोजेको छ, जो काम गर्दैन भने उसलाई किनेर कहिले नबनाइदिनुहोस्। बाँच्नु चाहिँ उसले तपाईँलाई गाली गर्छ, उसलाई कोट लाउने सोखले ऊ बन्छ तर पछि उसलाई पश्चाताप हुन्छ। यस्तो खालको काम नगर्नुहोस्। त्यही भएर डिएक्सन भनेको डिसिप्लिनरी बिजनेस पनि हो। यसले हामीलाई जीवनमा पैसा कमाउँदा पनि अनुशासनमा बसेर पैसा कमाउन सिकाउनु पर्छ र सिकाउँछ फ्रेन्ड्स, सिक्नु खोज्नु पर्यो। अनुशासनभन्दा बाहिर गएर पैसा कमाउन खोजियो भने यसले हामीलाई रिजेक्ट गर्छ, यसले हामीलाई घृणा गर्छ, पश्चाताप हुन्छ। यति राम्रो चिज पाएर पनि मान्छे पछुताएर छोडेर हिँड्छ, कत्रो दुःख गरेर डायमन्ड बन्छ। एकजना अस्ति मेरो एकजना बहिनी डिएक्सनको एक्जिक्युटिभ डायमन्ड हुनुहुन्छ, मेरो दादीले चेली हुनुहुन्छ, उनको कारणले म मलेसियामा जोडिएको, उनीसँग मैले हाइहेलो गर्दा गर्दै जगेन्द्र सरसँग चिन्जान भयो, त्यहाँ आज म मलेसियामा छु। म अहिले पनि रेस्पेक्ट गर्छु उनलाई। उनी मेरो कुनै पनि सेमिनारमा आएन, उनले कयौँ महिनादेखि उनी पिबी गर्दैन, तर उनका मुनि दर्जनौ डायमन्ड्सहरू रहेछन् जसमा मैले डे टु डे भेटेँ। मसँग तिन चार दिन कयौँ डायमन्डहरू बस्छ, धेरै डायमन्ड्सहरू। पुरै जिन्दगीभरि चार वर्ष पाँच वर्ष डिएक्सन गरेर डायमन्ड भए, तर आज मुखमा आएको गाँस अहिले कम्पनीमा पाउने भन्दा धेरै तल त्यहीँबाट आउँछ। नेपालमा गए नै आउँछ, यहीँ मात्र बस्नुपर्छ, जरुरत छैन, तर उनी खाँदैन। यो खालको बिजनेस नगर्नुहोस् फ्रेन्ड्स। त्यो डिएक्सन भनेको अनुशासनमा बसेर सबैलाई रेस्पेक्ट गरेर लामो लङ लाइफ, हामीसँग न सरकारी जागिर छ पेन्सनको लागि, न कुनै व्यापार बिजनेस छ जीविकाको लागि, विकल्पहीन मान्छेलाई बाँचुन्जेल आम्दानीको स्रोत हुन्छ, जसले हाम्रो बुवा आमालाई एक जोर गतिलो कपडा मात्रै किनेर लगाइदियो भने उनको अनुहारमा कति चमक आउँछ। यदि बाँचुन्जेल गानुघरमा खुवाएर रसिलो बनाइदिएर रोग रहित बनाइदिन सक्यो भने कति चमक आउँछ होला, सम्झिनुहोस् त एकपल्ट। यति ठुलो ह्याप्पिनेस जोडेको छ यसमा। आज त्यही श्रीमती जसले मलाई चिठी पठाउन मान्दैन थिए, मैले उसलाई जबरजस्ती पासपोर्ट बनाएर सिङ्गापुरको भिजा लगाइदिए पछाडि मेरो श्रीमती खुसी नगर हुन्छ। तिनलाई तिनको कहिले दिल दिमागमै थिएन कि म सिङ्गापुर घुम्छु, बनाइदियो त डिएक्सनले, अब खुसी नभएर हुन्छ। त्यस कारण यहाँ वास्तवमा मोडर्न लाइफ छ फ्रेन्ड्स। डिएक्सन भनेको आधुनिक जीवनशैलीको नमुना। संसारमा सबै मान्छे बिलियन डलरको धनी छन्, सँगै रोगको पनि धनी छन्। संसारमा मान्छे बिलियन डलरको धनी छन् तर डिप्रेसनमा फसेका छन् मान्छे। संसारमा मान्छेले धेरै चिज कमाए तर कहिले परिवारसँग खुसी हुन सकेन फ्रेन्ड्स। डक्टर लिमले हामीलाई दुईटा कुरा बहुत महँगो चिज दिनुभएको छ। जीवनमा यस्तो पनि सम्भव छ कि जहाँ स्वास्थ्य, जहाँ पैसा र खुसीको केमिस्ट्री हुन्छ। संसारमा एउटा मात्र त्यस्तो मान्छेको नाम दिनुहोस् जोसँग स्वास्थ्य, पैसा र खुसी सामूहिक रूपमा छ, त्यो कहीँ पोसिबलै छ। डिएक्सनले अर्को त्यस्तो एउटा सम्पत्ति दिएको छ, यो संसार रङ्गी चङ्गी फुलबारी हो, तर आज हामी एउटा फुलले अर्को फुललाई माया गर्दैनौँ, एउटा फुलले अर्को फुल चिन्दैनौँ, त्यसको नाम थाहा छैन, त्यसको काम र थर थाहा छैन, ठेगाना थाहा छैन। यो सब अब अलग अलग फुल हुनु जरुरत छैन, एउटै बोटमा पनि हामीले दर्जनौँ फुल फुलाउन मिल्छ नि। त्यस्तो फुल जो एउटा मान्छे संसारका सबै फुलबारीमा गएर फुल्न सक्ने त्यस्तो सिस्टम दिएको छ। मलाई गर्व लाग्छ फ्रेन्ड्स, म नेपालमा छु, मैले पाँच सातवटा देश धेरैमा घुमेँ होला डिएक्सनको थ्रु। जागिरको दौरानमा त्यही इन्डियासम्म पुगेँ, जागिर खान इराक जाने क्रममा फर्केर आएँ, पछि कतार गएँ, त्योभन्दा बाहेक गएको छैन। तर अहिले संसारको 42 देशमा मेरो बिजनेस छ, यो भनिरहँदा मलाई छाती ठुलो हुन्छ। दिस इज द ब्युटी अफ डिएक्सन, अ ग्लोबल फ्यामिली। हामी संसारका सबै मान्छे एउटै फ्यामिलीमा छौँ, हामी दुनियाँसँग बिजनेस गरिरहेछौँ। आज तपाईँको यहाँ मलेसियामा बसेर तपाईँले इन्डोनेसियामा बिजनेस गर्नुभएको छ, म्यानमारमा गर्नुभएको छ, यति ठुलो अपर्च्युनिटी छ। त हामी आफ्नै घरको भाइ साथी छौँ, हामीले एउटाले अर्कोलाई सहयोग गरेर यदि हाम्रो जीवनको अलिकति हाइट बढ्छ भने सहयोग किन नगर्ने, मिल्दैन गर्न? हाम्रो कारणले बेचैनी भएका हजारौँ मान्छेलाई सुधार्न सकिन्छ भने लागौँ न साथी। तपाईँसँग एउटा संस्था छ, तपाईँ यहाँ विभिन्न संस्था खोल्नु भएको छ, जिल्ला जिल्लाको फलानु सेवा समाज, ढिसानु सेवा समाज, अब यो जरुरत छैन फ्रेन्ड्स, अब नेपाल सेवा समाज सम्झिनुहोस् तपाईँले। हामी सब नेपाल सेवा समाजको सदस्य हो, हामी डक्टर लिमको डिएक्सनको सदस्य होइन, हामी नेपाल सेवा समाजको सदस्य हो। त्यो डिएक्सनको थ्रु हामीले आज एउटा सेवा समाज गठन गरेका छौँ,
यो अरुकै नाममा जान्दिन। एउटै कुरा के जान्दछु, हामीलाई यहाँ बिचल्ली भएका हजारौं नेपालीहरूलाई सुधार्ने उत्तरदायित्व यो सेवा समाजलाई छ। भोलिबाट यो सेवा समाजका सम्पूर्ण डायमन्ड्सहरू भनेको यसका अध्यक्ष सदस्यहरू हुन्, अरू बाँकी सबै सदस्यहरू हुन्। यो सबै मिलेर अध्यक्षको सबभन्दा बढी दायित्व हुन्छ, यानि कि रामबहादुर तामाङको सबभन्दा बढी दायित्व छ क्राउन हो। तपाईँहरू ट्रिपल डायमन्ड डबल डायमन्डको अलिक कम दायित्व छ र मेम्बरको अलिक कम दायित्व छ। सबै मिलेर आफ्नो दायित्व अनुसारको काम गरौँ। मलेसियाको गल्लीमा भएका सबै नेपालीलाई हामीले पवित्र बनाएर तिनको आमा बुवाको काखमा फिर्ता पठाइदिन सक्छौँ साथी, जो फिर्ता नजाने गरी यहाँ बसेका छन्। त्यो हो डिएक्सन। त्यस कारण हामीले डिएक्सनलाई गलत दिनु, मान्छे सुधार्न नपाउने, मान्छे सुध्रिँदा गल्ती हुने, मान्छेलाई असल बनाउन नपाउने, संसारमा कहाँ त्यस्तो ठाउँ छ मान्छे लगेर सुधार्ने? सुधार केन्द्रमा लग्यो भने त मान्छे सुध्रिँदैन, छ महिना पछाडि फेरि 80,000 तिरेर सुधार्नुपर्छ। यहाँ त सित्तैमा सुध्रिन्छ मान्छे, यहाँ 1 रुपियाँ पैसा लाग्दैन मान्छे सुध्रिन। त्यस कारण संसारमा जे पनि गर्न मिल्छ भने मान्छे सुधार्ने यो भट्टीमा काम गर्न पनि मिल्छ, हजारौँ मान्छेहरूको जिन्दगी सुधारिदिएर आनन्द लिन पनि मिल्छ। फ्रेन्ड्स, जीवनमा तपाईँले कमाउनु मात्रै आनन्द होइन, तपाईँको कारणले दुनियाँको जीवनमा परिवर्तन आयो, तपाईँको सकारात्मक सोचको कारणले मान्छेले आफूलाई एकपटक सोच्न बाध्य बनायो भने पनि तपाईँले आनन्द लिन, आनन्द महसुस गर्न सक्नुपर्छ। तपाईँले के पायो यो ठुलो कुरा भएन, दुनियाँले पाउँदा पनि रमाउन सिक्नुपर्छ फ्रेन्ड्स। त्यस कारण डिएक्सनले सिकाएको ब्युटी भनेको हामी दुनियाँको खुसीमा रमाउनुपर्छ। समाजमा कोही पनि मान्छे एक्लै खुसी हुन सक्दैन, यतापट्टि चित्कार छ, यतापट्टि रुवावासी छ, तपाईँ रातभरि सुत्न पाउनुहुन्न। उतापट्टि जान खाएर झगडा गर्छ, तपाईँ रातभरि सुत्न पाउनुहुन्न। अर्कोपट्टि एम्बुलेन्स गरेर छ हस्पिटल लाँदा तपाईँ सुत्न पाउनुहुन्न। सायद त्यो चारवटै घरका मान्छे शान्तसँग सुत्थ्यो भने तपाईँ पनि शान्तसँग सुत्न पाउनुहुन्थ्यो। कोही पनि मान्छे एक्लै ह्याप्पी हुन सक्दैन। यो एउटा यस्तो फोरम हो जहाँ तलको सबै मान्छेहरू ह्याप्पी भइसके पछाडि 6% पैसा काटेर दिए पछाडि 9%ले बाँकी 3% लिने हो। फ्रान्स सिस्टम यस्तो छ, यहाँ तपाईँले चाहेर कसैलाई निचोर्न मिल्दैन। सबै मान्छे आफ्नो हैसियत र कामको हकदार भइसकेपछि, भुक्तानी प्राप्त गरेपछि तपाईँको भुक्तानी बाँकी बसेको मात्रै हो फ्रान्स। त्यस कारण दुनियाँलाई खुसी बनाओ, दुनियाँलाई हँसिलो बनाओ, दुनियाँको मुहारमा चमक लिएर आऊ, दुनियाँको जीवन बदल र त्यसको श्रेय तिमीले लेऊ, ताकि तिमी समाज सेवा हिजो गरिरहेको भन्दा फरक खालको समाज सेवाबाट तिमी आफूले आफूलाई एकदमै धेरै गौरवान्वित बनाउन सक, त्यो सबभन्दा ठुलो खुसी हो। यही कुरा सिकाउँछ डिएक्सन। त्यस कारण डिएक्सन गर्ने भनेको सजिलो चिज छैन फ्रेन्ड्स। डिएक्सन गर्ने भनेको एउटा राज्यले लाग्दा गर्न नसक्ने चिज गर्ने हो। हाम्रा कारणले, हामी जस्ता धेरै डायमन्ड्सहरू कारणले संसारमा लाखौँ मान्छेहरूमा चेन्ज आएको छ, उसको खानपान उठबसमा। राज्यले कुन चाहिँ लाखौँ मान्छेलाई चेन्ज गर्यो फ्रेन्ड्स? एउटा नाम दिनुहोस् त मलाई। आज राज्य आफै सुरलुम्मा बुढिरहेछ फ्रान्स, नसामा देखिरहनु भएको छ तपाईँ। तर हामी होसमा आइसक्यौँ, हामीलाई नसाले छोडिसक्यो। राज्य कहाँ डुब्छ हाम्रो मतलब छैन, राज्यले बेरोजगारी सिर्जना गर्छ हाम्रो मतलब छैन, स्वरोजगार सिर्जना गर्ने हैसियत हामीले बनाइसक्यौँ फ्रान्स। हामीसँग त्यो हैसियत छ जुन राज्यले गर्न सक्दैन। त्यस कारण यो ठुलो काम हो, तपाईँले यसलाई ठट्टा नसम्झिनुहोस्। देख्दा सिम्पल भए पनि, सामान्य भए पनि यो भित्र बहुत गहिरो कुरो लुकेको छ। यहाँ धेरै ठुलो कुरो सिक्नु पर्दैन, बहुत गहिरो कुरा, मान्छेको जीवनसँग जोडिएको बहुत मार्मिक कुरा यसमा लुकेको छ फ्रेन्ड्स। त्यो भएर डिएक्सन गर्ने भनेको अचम्म कहीँ केही गर्ने होइन, हाम्रो भइरहेको जीवनलाई योभन्दा सुन्दर कसरी बनाउन सक्छ भनेर लाग्ने मात्रै हो डिएक्सन गर्ने भनेको। हरेक मान्छेलाई जीवनमा सुन्दर बन्ने, सुन्दर बनाउने सोख हुन्छ, हाम्रो सोख पुरा गर्दा गर्दै डिएक्सन पुरा हुन्छ फ्रेन्ड्स। त्यस कारण आज हामी यो हलमा छौँ, यो कसैको ताली बजाउँदा बजाउँदै तपाईँको पुरै यो हत्केलाको मामला जानु भएन फ्रेन्ड्स। जिन्दगी ताली बजाउन र दर्शक बन्नको लागि बनाएन। मैले हिजो पनि भने, तपाईँ जीवनमा म पनि एकचोटि खुट्टा तन्काएर मर्छु, यानि कि यो स्टेजमा टेकेर मर्छु भन्ने प्रण गर्नु पऱ्यो फ्रेन्ड्स, बल्ल तपाईँ सफल हुनुहुन्छ।